यो पनि सोध्ने प्रश्न हो एउटा सार्वभौम मुलुकको प्रधानमन्त्रीलाई। तपाईँले भारतलाई किन दाजु जस्तो, राम जस्तो, लक्ष्मणले रामलाई माने जस्तो किन मान्नुहुन्न, यो पनि कुनै प्रश्न हो। महाकाली सन्धि पास गर्दा पनि त्यही भारत थियो, जनयुद्धमा माओवादीलाई भात खुवाउने पनि त्यही भारत थियो। नाम राखिसकेको र विश्वभरि प्रचलित भइसकेको 70 वर्षभन्दा बढी भइसक्यो, अनि अर्को माउन्ट सिकदर किन राख्नु पर्यो हामीले? अनि भारतले अलग्गै त्यसलाई बुझ्नको निम्ति त्यसो भए त हामी सबैले भारतको दिल्लीलाई के भन्ने, हामीले अर्कै नाम राखिदिउँ। पटक पटक भारतको विस्तारवादी हितलाई, नीतिलाई सेवा गरेका छन् केपीले पनि। प्रचण्डले 52 सालमा शस्त्र सङ्घर्ष गरेर 54 सालमा इन्डियामा अड्डा राखेर आन्दोलन गरेदेखि यता पटक पटक भारतको दालभात डुकु सेवा सहयोग लिएका छन् र उनीहरूको हितको अनुसार उनले काम गरेका छन्। कुनै एउटा समूहसँग कसरी प्रमुख प्रतिपक्षले समीकरण गर्न सक्छ? त्यो त मिल्दै नमिल्ने कुरा। भोलि दुइटै एक भयो भने कहाँ छ त्यो समीकरण? हिजोको घटनापछि त यिनीहरू छुट्टिएकै छैनन्, यिनीहरूको नाभी छुट्टिएकै छैन, यिनीहरू अलगै होइनन्, कानुनी ढङ्गले एउटै छन्। भोलि पुनर्स्थापना भयो भने यिनीहरू एउटै भएर जान्छन्। उनले राष्ट्रिय निकुञ्जमा पनि हेलिकप्टर लाँदा पनि बिना पर्मिसन लगेका छन् भने त्यो भन्दा ठुलो हेपाइत अरू केही हुन सक्दैन। यो जी न्युजलाई नै किन बोलाएको मेरो प्रश्न के? जसले चाहिँ सगरमाथामा दाबी गर्यो, कहिले कहिले भारतका पुलिसहरूले पनि साथ दिएको पाइयो, त भारतीयहरू ती आए जो नेपालमा चोरी व्यापारी गर्थे, तस्करी गर्थे, 2 नम्बरी धन्दा गर्थे। भारतको नक्सामा रहेको भूमि भारतको सार्वभौम भूमि हो भनेर दाबी गर्यो, उसले कब्जा गर्यो। भारत जसको भूमिमा भन्दा हैन कयौं कोस पर छ, हजारौं माइल किलोमिटर टाढा छ, त्यस्तो भूमिमा हाम्रो इच्छा अनुसारको नाम राखौँ भने त भन्न पनि लाज लाग्नु पर्ने हो। अनि लोभ त जेको पनि लोभै हो, धनको लोभ पनि लोभै हो, सत्ताको लोभ पनि लोभै हो, प्रचारको लोभ पनि लोभै हो। लोभ राम्रो कुरा होइन। भारत जस्तो उत्पीडक मुलुक, नेपाली जनशक्तिको दुरुपयोग गर्ने मुलुक, गोर्खा फौज बनेर हाम्रा मित्रहरूको विरोधमा हाम्रै नागरिकहरूलाई लडाउने मुलुक, त्यस्तो मुलुकको स्थल सेनाध्यक्षलाई हाम्रो महारथी मान्ने यो परम्परा नै गलत सुरु भयो। भारतले हामीहरूलाई, नेपाललाई एउटा स्वतन्त्र सार्वभौम मुलुकको रूपमा स्वीकार गरेकै छैन। जनसङ्ख्यामा पनि सानो, भूगोलमा पनि सानो, अर्थतन्त्रमा पनि सानो, सुरक्षा शक्तिमा पनि सानो भएको नेपालको शासकलाई उल्टाउनको निम्ति भारतीय शासकहरूको आड लिएर काम गर्ने कसरी माओवादी भयो तिनीहरू? परापूर्व कालदेखि नै हामी भारतको अङ्ग रहेन। उनीहरूको बिचमा यति तिक्तता भए पनि उनीहरूले पार्टी फुटेको, हाम्रो अलग पार्टी हो त्यो अलग पार्टी हो भनेर निर्वाचन आयोगमा अहिलेसम्म कागज पठाएको छैन। नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव एवं वरिष्ठ राजनीतिज्ञ सीपी मैनालीसँग कुराकानी गर्दैछौँ। सबभन्दा पहिले म एभरेस्ट नेपालमा नेकपा मालेका महासचिव सीपी मैनालीलाई स्वागत गर्छु। मैनालीजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत। बहुत धन्यवाद। प्रधानमन्त्री केपी शर्मा ओलीका हरेक दिनका गतिविधिहरू विवादास्पद र थप चर्चित बन्दैछन्, चाहे त्यो संसद विघटनको होस्, चाहे केपी ओलीका दिनानुदिनका अभिव्यक्ति हुन्, चाहे पछिल्लो चरणमा केपी शर्मा ओलीले भारतीय मिडिया जी न्युजलाई दिएको अन्तर्वार्ता होस्। म प्रधानमन्त्री ओलीको जी न्युजमा आएको अन्तर्वार्तामा केन्द्रित भएर बहस अगाडि बढाउँछु। कतिपयले प्रधानमन्त्री ओलीले 70 वर्ष यता कुनै एउटा विदेशी च्यानलमा भारतलाई जुन किसिमले प्रश्नको उत्तर दिए र भारतमाथि जुन किसिमका आफ्ना अभिव्यक्ति सार्वजनिक गरे, 70 वर्ष यता कुनै पनि प्रधानमन्त्रीले त्यो ल्याकत र त्यो क्षमता राखेका थिएनन्। केपी ओलीले त्यो क्षमता प्रदर्शन गरे भनेर सामाजिक सञ्जालमा, सार्वजनिक फोरममा, सञ्चार माध्यममा त्यो किसिमका बहसहरू भइरहेका छन्। तपाईँ एउटा वरिष्ठ राजनीतिज्ञ र नेकपा मालेको महासचिवको हिसाबले केपी शर्मा ओलीको जी न्युजको त्यो अन्तर्वार्तालाई कुन रूपमा र कसरी विश्लेषण गर्नुभएको छ? मैले यहाँबाट सुरु। बहुत धन्यवाद। अब सबभन्दा पहिले त जी न्युजको अन्तर्वार्ता आउँदा दुईटा कुराहरू झलझली सम्झनुपर्छ। र तत्कालै जी न्युजको प्रधान सम्पादक सुधीर चौधरीले काला पहाडमा, सगरमाथा अगाडिको पहाड पत्थरमा पुगेर जुन ढङ्गले अब नेपालीले नाम राखिसकेको सगरमाथा एक जमानामा ब्रिटिसकालीन ब्रिटिस उपनिवेश भएको भारत भएको बेलामा जर्ज एभरेस्ट पनि त्यसको सर्वे अफ इन्डियाको हाकिम भएपछिको अवस्थामा भारतको सर्वे अफ इन्डियाले
सर्वे गरेपछि 1865 तिर बेलायतको यो जियोलोजिकल सर्वे अफ इङ्ल्यान्डले जुन त्यो शिखर नम्बर 15 लाई सगरमाथा माउन्ट एभरेस्ट भनेर नामाकरण गर्यो र त्यसपछि 2007 सालपछि नेपाली इतिहासकार इतिहासविद इतिहास शिरोमणि बाबुराम आचार्यले हाम्रा प्राचीन शास्त्रहरू ग्रन्थहरूको पनि अध्ययन गर्दै विभिन्न स्थानीय बोलीमा त्यसलाई कसरी भनिन्छन् भन्ने पनि चर्चा गर्दै त्यसको नाम सगरमाथा सगर समान टाउको पुग्ने चुलीको रूपमा उहाँले त्यसको नामाकरण गर्नुभयो र नेपालले त्यसलाई नेपाल सरकारले नेपाली जनताले त्यसलाई स्वीकार गरेका छन्। अब त्यो बेनामी छैन। त्यसले ब्रिटिस उपनिवेशकालीन अवस्थामा गरिएको नामाकरणलाई विस्थापित गर्दैछ र विश्वव्यापी रूपमा सगरमाथाको नामले नै त्यो चिनित हुनुपर्छ भन्ने नेपालीहरूको चाहना हो, प्रयत्न हो हैन। यो हाम्रो आफ्नो अधिकारभित्रको कुरा हो। अब यस्तो कुरा भइसकेको अवस्थामा अब सुधीर चौधरीले आएर जी न्युजको प्रधान सम्पादकले आएर जुन ढङ्गले यसको नाम चाहिँ भनौँ न माउन्ट सिकदर त्यो त्यस बेलाका भारतीय सर्वे अफ इन्डियाका एकजना गणितज्ञ एउटा सर्वेयर हुन्। त उनले नापजोख गरेर ल्याउने कुरा इतिहासमा अंकित छ नि रहन्छ पनि। तर सगरमाथाको नामाकरण नै माउन्ट सिकदरको रूपमा गरिने माग गर्नु बिल्कुल अनुचित कुरा हो। दावा गरे उनले त दावा पनि गरे र उनले त्यो दावा गरे देशव्यापी रूपमा विश्वभरिका इन्डियनहरूलाई त्यसको निम्ति अभियान चलाउन भने हैन। यो बिल्कुल अनुचित कुरा हो र यो चाहिँ के भने नेपाललाई आफ्नो पुच्छर ठान्ने अथवा सुधीर चौधरीको भाषामा नेपाललाई भारतलाई राम र नेपाललाई लक्ष्मण ठान्ने हैन। किनभने लक्ष्मण भारतका रामका सामान्य भाइ मात्रै नभएर उनका भक्त भाइ हुन्, सेवक भाइ हुन् हैन। र त्यही कुरालाई उनले यहाँ जुन बिम्बको रूपमा प्रयोग गरे यो नेपाललाई भनौँ न अनुज सेवक भाइको रूपमा चित्रित गर्ने उनको गलत मन्सायो हैन। त्यो ढङ्गले उनले त्यो काम गरे। त्यस्तो सुधीर चौधरीसँग प्रधानमन्त्रीले वार्तालाप गर्नुभयो। त्यसका कन्टेन्टमा जानुभन्दा अगाडि एउटा नम्बर यो आपत्तिजनक कुरा हो हैन। दोस्रो कुरा गएको असारमै यिनै सुधीर चौधरीको जी न्युज हो जसले प्रधानमन्त्री वर्तमान केपी ओली र हाम्रो जनवादी गणतन्त्र चीनका राजदूत हाओ याङछी लाई जोडेर हनी ट्र्याप जोडेर जुन अनुचित ढङ्गले हैन, जुन लज्जास्पद ढङ्गले जुन निजता र तुच्छतापूर्वक जुन निराधार प्रचार गरे त्यसबाट नेपालीहरू क्रुद्ध भएर नेपालका केबल वितरकहरूले केही समय जी केबललाई पनि बन्द गरेका थिए। यसलाई फेरि तत्कालै मुक्ति दिँदै त्यसको इसारा कृत्यको चाहिँ नेतृत्वकर्ता सुधीर चौधरीलाई सम्पादकै हुन् जी न्युजका र सुधीर चौधरीलाई बोलाउने र प्रधानमन्त्रीले आफ्नो रेसिडेन्समा जुन अर्थवार्ता दिने काम गरे यो वास्तवमा भन्न आफ्नै इज्जत, देशको इज्जत, हाम्रो परराष्ट्र नीतिको इज्जतलाई पटक्कै ख्याल गरेको देखिएन यो प्रधानमन्त्रीले। यो वास्तवमा सबभन्दा पहिले यो गलत। यसो भन्नाले भारतीय न्युज च्यानलहरू हैन मा अन्तर्वार्ता दिनु हुँदैन थियो भन्ने मेरो सिपी मैनालीको मालेको कुरा होइन। त्यहाँ सयौं यस्ता न्युज च्यानलहरू छन् भारतमा जसले यस्ता विवादित काम गरेका छैनन् हैन। अब त्यस्ता मध्ये कुनैलाई बोलाएरै भए पनि हाम्रो कुरा भारतीय जनतामा सुनाइदेऊ भनेर भन्नु कुनै अझ अनुचित हुने थिएन कुनै भारतीय न्युज च्यानललाई हैन जो यसरी आरोपित छैन। त्यो नगरेर वास्तवमा जुन जी न्युजले जुन सुधीर चौधरीले नेपालको विरुद्धमा जुन कलुषित र कुत्सित कुरा प्रचार गर्ने दोष बोकेका छन् उनलाई यति चाँडै मुक्ति दिने काम गर्नु यो लज्जास्पद कुरा हो हैन। यो बहुत त्यसका भ्युअर्सहरू लाखौँको सङ्ख्यामा होलान्। लाखौँको सङ्ख्यामा प्रधानमन्त्रीका कुराहरू लाखौँ के करोडौँ भारतीयहरूले सुने होलान् हैन। त्यति नै कुराको लोभमा
यो जुन ढङ्गको एउटा राष्ट्रिय अपमानको कुरा छ यसलाई हल्का कुराको रूपमा व्यक्तिगत कुराको रूपमा लिनु हुँदैन थियो। पहिलो कुरा यो कुरा। दोस्रो कुरा प्रधानमन्त्रीले जुन भन्नुभएको छ मैले पनि त्यसलाई हेरेँ, मैले पनि अवगत छ। उहाँले ऐतिहासिक कालक्रममा नेपालको गौरवलाई उच्च उठाउने अभिव्यक्तिहरू दिनुभएको छ। बिल्कुल खुसी छु, त्यो राम्रै कुरा हो। र ऐतिहासिक सन्दर्भमा आउँदा पनि नेपाल र भारत अहिले आएर दुई स्वतन्त्र सार्वभौम मुलुक हुन् भन्ने कुरा र यसको भू अखण्डतायुक्त सार्वभौम मुलुक हुन् भन्ने कुरा पनि जोड दिनुभएको छ। लिम्पियाधुरा लिपुले कालापानी नेपालकै भूमि हो भन्ने कुरा पनि जोड दिनुभएको छ। उनले अनुचित गलवानको भारत चीनको नेपालको चासो छ तर कुनैतिर छैन भनेर विवादास्पद जो स्पटसँग जोडेरै किन यो लिम्पियाधुरा लिपुलेको कुरा उठायो भन्दा उहाँले बिफिटिङ जवाफ दिनुभएको छ, उचितै दिनुभएको छ। यो त सबै गर्ने काम त भारत सरकारले गरेको, नक्सा पनि पहिले भारतले निकालेको। अब उसले बाटो खनेर गुन्जीबाट लिपुलेकसम्म जाने बाटोको उद्घाटन पनि किन त्यही बेला गर्नु पर्यो जब भारत चीनको गलवान जवाब थियो। यो हामीले गरेको हो र हैन। यी कुराहरू उचितै उहाँले गर्नुभएको छ। अरू यद्यपि कयौँ तत्कालीन वर्तमान कुराहरूमा खुलस्त बोल्ने कुराबाट प्रधानमन्त्रीले कन्नी काट्नु भएको छ, पन्छिनु भएको छ हैन। खैर त्यो पन्छिने कुरालाई मैले विरोध गर्ने होइन, तर पन्छिनु भएको छ। कयौँ कुराहरू भन्नै पर्ने कुराहरूकोमा उहाँले उम्किनु भयो। जस्तो भनौँ रोटीबेटीको सम्बन्ध, विशेष सम्बन्ध हैन। उहाँले ऋषिमुनिका कुराहरू ल्याएर ती कुरालाई पन्छाइदिनु हो। पन्छाउने पनि कला नै हो, ठिक, उहाँले पन्छाउनु त भयो। तर यो ती प्रश्नहरू नेपालीहरूबाट, हामीबाट, नेपाल भारतको सम्बन्धबाट पन्छिँदैन नि त। विशेष सम्बन्ध त सामाजिक तहमा हाम्रो विशेष सम्बन्ध होला, तर राजनीतिक रूपले त हामी दुईटै स्वतन्त्र सार्वभौम र भू अखण्डता सम्पन्न मुलुक हौँ। हाम्रो सम्बन्धको आधार भनेको कुनै विशेष गैर विशेष होइन। हाम्रो सम्बन्धको आधार पञ्चशीलका सिद्धान्तहरू हुन्। हाम्रो सम्बन्धको आधार असंलग्नता हो, हाम्रो तटस्थता हो। यी हाम्रा विदेश नीतिका आधार स्तम्भहरू हुन्। यसको आधारमा हो। र हाम्रो राजनीतिक तहमा भारतसँग अथवा कुनै मुलुकसँग कुनै विशेष सम्बन्ध छैन। सबै हाम्रो मित्र हुन्। अब उनीहरूको गुणदोषको आधारमा आलोचना विरोध पनि होला, तर हाम्रो सामाजिक तहमा तीनतिरबाट भारत जोडिएको छ। सिमाना खुला छ विभिन्न कारणले गर्दा, र सिमाना वारिपारि उस्तै जातिका उस्तै भाषा बोल्ने मान्छेहरू बस्ने हुनाले दुवैपट्टि वारिपारि बिहेबरी पनि चल्छ। त यो सामाजिक धेरै भाषा, धर्म, संस्कार, संस्कृति पनि मिल्ने देखिन्छन् हैन। यसले गर्दा यो सामाजिक सम्बन्ध विशिष्ट छ भनेर कसैले भन्यो भने सिपी मैनालीले पनि नकार्दैन। तर त्यसको आडमा नेपाल भारतको सम्बन्ध विशिष्ट छ, यो दाजु राम र भाइ लक्ष्मणको जस्तो छ भन्नु चाहिँ आपत्तिजनक कुरा हो होइन। ती तर प्रधानमन्त्रीले प्रश्न भन्नु भने ठुलो दाजु छैन, कोही सानो भाइ छैन भनेर त्यो त भन्नु, मैले भन्न खोजेको यो विशिष्ट सम्बन्धको कुरा क्लियर गर्ने त्यहाँ जङ्क्चर आएको थियो, उम्किनु भयो। रोटीबेटीको कुरा उठ्यो। मैले साँच्चै भन्नु भने भारत र हाम्रो बिचमा रोटीको सम्बन्ध छैन। हामी नेपालीले आफ्नो रोटी आफै कमाएका छौँ, आफ्नो खाना हामीले कमाएका छौँ होला। म हिजो विद्यार्थी हुँदा नेपालबाट धान चामलहरू भारतमा बिक्री हुन्थे, हामी निर्यात गर्थ्यौँ। अरू धेरै कुरा 129वटा हामीलाई इसेन्सियल कुराहरू मध्येमा 1985 सम्ममा नेपाल चाहिँ लगभग 100वटा जति कुरामा आत्मनिर्भर भइसकेको थियो। यो 1990मा बनबीको परिवर्तन अगाडि राजाकै शासनकालमा 129वटा चिजहरू नेपालका आवश्यक कुराहरू, नभई नहुने कुराहरू, यसमध्येमा लगभग 100 कुराहरूमा नेपाल आत्मनिर्भर भइसकेको थियो 1985 भित्रै सम्ममै। त्यहाँबाट यता आयौँ भने त अहिले हामी दाँत कोटाउने सिन्कोदेखि लिएर अब बाहुनहरूले लगाउने जनाई पनि विदेशबाट ल्याउँछौँ होइन। धान चामल दाल सब्जी तरकारी अब ग्यास फ्युल त कुरै छोडिदिनुहोस्, त्यो त आयो विदेशबाट। हामी यसरी अहिले यति धेरै पराधीनताको स्थितिमा आएका छौँ हेरेर। त्यही कारण त्यति भए पनि हामीले भारत त सित्तैमा मागेर खाएको त होइन नि। हाम्रो दाजुभाइहरूले विदेशमा गएर रगत पसिना एक गरेर पसाएको रेमिटेन्सको पैसाले त्यो मूल्य तिरेर खाएका छौँ। पहिले त हामीले भारतलाई खुवाउँथ्यौँ, अहिले भारतबाट विदेशबाट किनेर पनि हामीले आफै खाएका छौँ। रोटीको सम्बन्ध भन्ने अर्थ
जहाँसम्म बेटीको सम्बन्ध छ, छोरीहरूको सम्बन्ध, नेपालबाट पनि भारतमा छोरीहरूले बिहे गर्छन्, भारतका छोरीहरूले पनि नेपालमा बिहे गर्छन्। यो क्रस बोर्डर म्यारिजलाई नेकपा माले सीपी मैनालीले रोक्नुपर्छ भन्ने मान्यता लिएको छैन हैन। यद्यपि यो क्रस बोर्डर म्यारिज भनेको यो काठमाडौँ र भक्तपुरको बोर्डर वारपार बिहे गरेको होइन। पटना र भागलपुर दुईटा जिल्ला, भारतका बिहार राज्यका दुईटा जिल्लाका केटाकेटीको बिहे पनि होइन। दुई सार्वभौम स्वतन्त्र मुलुकका छोराछोरीहरूको केटाकेटीको बिहेको कुरा हो। यसलाई दुई सार्वभौम मुलुकका केटाकेटीको बिहेको रूपमा स्थापित गर्नको निम्ति पहिलेदेखि जुन चल्दै आयो, इन्डियाले 1947देखि विदेशी छोरीहरू बिहे गरेर आउँदा सुरुमा उसलाई रासन कार्ड दिने, ऊ दैनिक आवश्यकताका कतिपय कुराहरू त्यसले पूर्ति गर्छ। तर नागरिकता लिनको लागि 7 वर्षपछि मात्रै उनीहरूले एप्लिकेसन दिन सक्थे। अङ्गीकृत नागरिकता लिँदा भारतमा बुहारी भएर जाने विदेशका छोरीहरूले, नेपाली छोरीहरूले पनि लिन कति समय लाग्ने हो यो बेग्लै कुरा हो। कहिले त 2, 4, 5, 7 वर्ष पनि लाग्छ। अब हामीले चाहिँ भारतका छोरीहरू, भारतबाट छोरीहरू बिहे गरेर आउँछन्, ठिक छ। उनीहरूलाई एक हातले छोराले टिको लगाइदिन्छ, सिन्दुर लगाइदिन्छ, अर्को हातले उसले नागरिकता दिन्छ। यस्तो त कहीँ नभएको जात्रा हाँडीगाउँमा जस्तो हो। यसले गर्दा के भयो भने नेपाल भारत दुई स्वतन्त्र मुलुक हुन्, दुई सार्वभौम मुलुक हुन्, फरक फरक मुलुक हुन् भन्ने भावना हाम्रो बोर्डर इलाकामा, सीमा क्षेत्रमा बस्ने नेपालीहरूमा पनि कमजोर भयो, भारतीयहरूमा पनि कमजोर भयो। किनभने उताका छोरीहरू यता आउँछन्, उनीहरूले तत्कालै नागरिकता पाउँछन्, उनीहरूलाई कुनै समस्या पर्दैन। अर्को मुलुकमा गए जस्तो त हुँदैन, आइजाइ गर्दा पनि पासपोर्ट भिसा पनि छैन, कुनै रजिस्ट्रेसन पनि गर्नु पर्दैन, अनि गएको भोलिपल्टै उसले नागरिकता पाइहाल्छ भनेपछि त पटनाको केटीले भागलपुरको केटासँग बिहे गरे जस्तो भयो। त्यो त होइन नि, त्यो हाम्रो स्वीकार्य छैन। त्यस कारण यो खाले बेटीको सम्बन्धलाई कानुनले व्यवस्थित गर्नुपर्छ होइन, संविधानले व्यवस्थित गर्नुपर्छ। दुई अलग मुलुकको बिचमा पनि बिहेबरी, अन्तर्देशीय बिहेबरी हुन्छ, त्यो गर्नुपर्छ होइन। त्यस कारण यो रोटी बेटीको विशेष सम्बन्ध भनेर, रोटी बेटीको सम्बन्ध भनेर अब भारतीय जनतालाई पनि नेपाल स्वतन्त्र मुलुक होइन, यो पटनाका मान्छेलाई भागलपुर जस्तो मात्रै भनेर देखाउने, काठमाडौँको मान्छेलाई भक्तपुरको मान्छे जस्तै मात्रै भनेर देखाउने जुन प्रयत्न छ, यो विगत कालदेखि रहेको ठुलो कमजोरी हो। कहाँबाट छिर्यो यो रोटी बेटीको सम्बन्ध भने? गलत रहेछ नि तपाईँले भन्दाखेरि। कारण यो हाम्रो भनौँ न, हाम्रो स्वतन्त्रताको सार्वभौमिकताको चेतलाई भुत्ते बनाउनको निम्ति होइन, हामी त भारतकै अङ्ग हौँ कि भन्ने जस्तो देखाउनको, जबकि हामी परापूर्व कालदेखि नै हामी भारतको अङ्ग रहेनौँ। अनि सधैँ हामी नेपाल 5000 वर्ष अगाडिदेखि नेपालको स्वतन्त्र छ, नेपालको नाम छ, अलग्गै देश छ। हाम्रो देश यो हिमवत खण्डमा होइन, गङ्गासम्म गयो, गङ्गादेखि माथिको भागलाई हिमवत खण्ड नै भनिन्छ होइन। त्यहाँदेखि माथिको भागलाई किराँत, जङ्गलको छेउमा बस्नलाई किराँत भन्ने प्रदेश भने जस्तै हाम्रो हिमवत खण्डमा कामाख्यादेखि कश्मीरसम्म, हिमालदेखि गङ्गासम्म कहिले नेपालको सिमाना पनि थियो होइन, प्राचीन कालमा होइन। अब बिचमा फैलिँदै, खुम्चिँदै, टुक्रिँदै, जोडिँदै नेपाल बनेको र पछिल्लोचोटि पृथ्वी साल 1801 विक्रम सम्वतमा नुवाकोटलाई विजय गरिसकेपछि 1871 विक्रम सम्वतसम्म एकीकरणको लगभग 70 वर्षको लडाइँ भयो। त्यसमा नेपाल चाहिँ होइन तिस्तादेखि काँगडासम्म थियो। पछिल्लो 1871-72 लडाइँमा पूर्वतिर हामीले जिते पनि पश्चिमतिर वीरतापूर्वक लडेर इतिहासमा नाम अङ्कित गर्ने भक्ति थापा 80 वर्षका बुढा जसले देउथलमा लड्दै जसले शहीद हुनुभयो, बलभद्र कुँवर होइन, अब अमरसिंह थापा जसले वीरतापूर्वक लडाइँ लडेका छन् र कुनै पनि लोभ लालचलाई, हर किसिमका लोभ लालचलाई लत्याएका छन् होइन। त्यस्ता देशभक्तहरूले लडाइँ पनि कतिपय ठाउँमा हामी हार्यौँ। त्यसलाई नै आधार बनाउँदै सुगौली सन्धि गरेर हाम्रो 1/3 भूमि इन्डो भारतले अथवा ब्रिटिस भारतले अथवा इस्ट इन्डिया कम्पनीले खोज इतिहास छ। तर पनि हामी स्वतन्त्रै रह्यौँ, हामी प्रत्यक्ष उपनिवेश रहेनौँ। होला भारतमा पनि रेसिडेन्सीहरू रहे ब्रिटिसहरूका विभिन्न राज्यहरूमा, नेपालमा, तर नेपालमा हुने रेसिडेन्टहरू जो ब्रिटिसका इस्ट इन्डिया कम्पनीका राजदूत भन्नुहोस् होइन, उनीहरूका प्रतिनिधिहरू आए,
उनीहरूले भारतका विभिन्न राज्यमा जुन अधिकार प्राप्त गर्थे त्यस्तो अधिकार भारतीय ब्रिटिस रेसिडेन्टहरूलाई थिएन। यो कुरा तपाईँ बुझ्नुहोस्। काठमाडौँमा आउने रेसिडेन्टहरू पनि काठमाडौँभित्र थिए। अब उनीहरूलाई कहीँ छुट्टी मनाउनु पर्यो भने ककनीमा एउटा दरबार बनाइदिएको देखिन्छ होइन, त्यहाँसम्म उनीहरू जान सक्थे, उनीहरू यहीँभित्र थिए। उनीहरूलाई ब्रिटिस रेसिडेन्सी कायम इन्डियामा पनि गरे, विभिन्न राज्यहरूमा र नेपालमा पनि गरे। त्यस कारण उस्तै हो भनेर जुन भारतीय मान्छेहरूले दुष्प्रचार गरिरहेका छन् यो बिल्कुल होइन। नेपालमा आउनेहरूले गर्न त इन्डियामा ब्रिटिस रेसिडेन्ट्सहरूले गरे जस्तै गर्न चाहन्थे, तर नेपालको सरकारले रोकेको थियो होइन। त्यही कारण यहाँका रेसिडेन्टको त्यो पावर थिएन जुन पावर भारतका राज्य रजोटोहरूमा त्यहाँका ब्रिटिस रेसिडेन्टहरूले प्रयोग गर्थे, त्यस्तो थिएन। हामी स्वतन्त्र, हामी उपनिवेश नभएका मुलुक हौँ। अब यस्तो मुलुकलाई होइन विशेष सम्बन्ध भनेर परापकुरा कालमा हाम्रा पुर्खाहरूले रगत पसिना बगाएर यही कुरामा कमाएको हाम्रो यो इज्जतलाई उनीहरूले कम गर्न यो राजनीतिक विशेष सम्बन्ध भनेका हुन् र यो रोटीबेटीको सम्बन्ध। प्रधानमन्त्रीले जोरदार रूपमा जसरी सीपी मैनालीले यो कुरालाई प्रश्न पार्नुभयो नि, प्रधानमन्त्रीले जोरदार रूपमा सुधीर चौधरीलाई यसको जवाब नदिएर किन प्रधानमन्त्री डिरेल हुनुभयो त्यहाँ? होइन, त्यो भने एउटा कुरा के भने जति ऐतिहासिक कालमा नेपालको गौरव गुमानको चर्चा गर्नुभयो, धन्यवाद दिन्छु प्रधानमन्त्रीलाई, ठिकै गर्नुभएको छ, त्यो अनुचित छैन एकदम। तर राजनीतिक अन्तर्वार्ता भएन, एउटा शास्त्रीय अन्तर्वार्ता भयो भन्नेहरू पनि छन् नि। अब केही कुराहरू मैले अघि मैले भनिसकेँ, हामी दुइटै बराबर देश हौँ, सानो ठुलो होइन। लिपुलेक लिम्पियाधुरा कालापानीको कुरा हाम्रै हो, त्यो पनि भन्नुभयो, यो नेपालकै हो भन्नु पनि भयो, अरू धेरै कुरा भन्न बाँकी रहे पनि त्यो भन्नुभयो, ठिकै भन्नुभयो होइन। अब भारतको प्रधानमन्त्री ठुलो, हाम्रो प्रधानमन्त्री सानो होइन, राजनीतिक हैसियतमा समान हैसियतका प्रधानमन्त्री। चीन भारत नेपालमा कुनै फरक छैन, कसैमा पनि त्यो छैन। उमेरले र देशको जनसङ्ख्याको साइजले, भूगोलको साइजले, अर्थतन्त्रको साइजले, सैनिक शक्तिको साइजले यो निर्धारण गर्दैन। एकदम ठिक कुरा हो, यसमा मेरो सहमति छ, नहुने त प्रश्नै उठेन होइन। तर कतिपय कुराहरूले उहाँले कन्डी काट्नुभयो होइन। त्यो कतिपय कुरा अघि मैले भने त्यहाँ विशेष सम्बन्धको कुरा, यो प्रश्नै उठ्यो थियो रोटीबेटीको कुरा होइन। त्यो कुराहरूमा उहाँले ऋषिमुनिको कुरा राख्ने गर्नु, त्यहाँ उहाँले बिफिटिङ जवाब दिनु पर्थ्यो कि वास्तवमा हामी दुई मुलुकको सम्बन्धको आधार भनेको न त विशेष सम्बन्ध हो न त रोटीबेटीको सम्बन्ध हो। हाम्रो सम्बन्धको आधार भनेको पञ्चशीलका सिद्धान्तहरू हुन्, असंलग्नताका सिद्धान्तहरू हुन्, तटस्थका सिद्धान्तहरू हुन्। हामी यसमा छौँ र भारतले पनि यिनै सिद्धान्त अवलम्बन गर्छ। 1947 पछि जब उसले आफ्नो उपनिवेशिक अवस्थाबाट उसले स्वतन्त्रता पायो, त्यहाँदेखि भारतले पनि यिनै सिद्धान्त अवलम्बन गर्छु भन्थ्यो। हामी पनि त्यही सिद्धान्त अवलम्बन गरिरहेकै छौँ। हामी दुइटै स्वतन्त्र सार्वभौम हो, कुनै ठुलो कुनै सानो हुनै सक्दैन होइन। अब र विशेष सम्बन्ध नेपाल भारतको बिचमा, नेपाल भारतको राजनीतिक लेभलको विशेष सम्बन्ध हुनै सक्दैन। ठिक छ, मैले अघि नै भने सामाजिक तहमा विशेष सम्बन्ध छ। हाम्रो जियोग्राफीले गर्दा कतिपय कारणले हाम्रो बोर्डर चाहिँ खुला रहेको कारणले गर्दा छ र वास्तवमा यो बोर्डर चाहिँ प्रचण्डले भने जस्तो हाम्रो यो विशिष्टता हो। त्यो खुला बोर्डरलाई चन्द्र सूर्य र इन्जेल खोलिराख्नुपर्छ भन्ने जुन अभिव्यक्ति 2000 यो उहाँले 63 जनमत सङ्ग्रह नै गर्नुपर्छ भन्नुभयो हैन। उहाँले अब 73 सालको भदौ 31 गते प्रचण्डले भारत भ्रमणमा उहाँको आपत्तिजनक विषयमध्ये एउटा यो खुला सिमाना, यो नेपाल भारतको सम्बन्धको एउटा युनिक, एउटा विशिष्ट सकारात्मक कुरा हो भनेर आउनुभएको छ। जो कि हामी खुला सम्बन्धले पीडित छौँ। यो खुला सम्बन्धलाई हामीले रेगुलेट गर्नै पर्छ होइन। हामीले दुवैपट्टिका जनसङ्ख्याको, जनताको आइजाइलाई सुगम हुने गरी प्रखाल लाउन सम्भव छ त मेक्सिको र अमेरिका जस्तो। अनि ठिक छ, अहिले त्यहाँबाट सुरु किन गर्ने? अब अहिले यो कोभिडको क्रममै पनि नाकाबन्दी जुन गर्नु पर्यो होइन, भारतमा पनि धेरै कोभिडको सङ्क्रमण भएकोले त्यो सङ्क्रमण यता नआओस्, यताको पनि उता नजाओस् भनेर दुवै मुलुकले सहमतिमै नाकाबन्दी गर्यो। त्यो नाकाबन्दीको विरोधमा नेपालीहरूले त्यो नाकाबन्दी तोड्नको निम्ति कोसिस गरेन। त्यो नाकाबन्दीको विरोधमा भारतीयहरू आए, कहिले कहिले भारतका पुलिसहरूले पनि साथ दिएको पाइयो। तर भारतीयहरू ती आए जो नेपालमा चोरी व्यापारी गर्थे, तस्करी गर्थे, 2 नम्बरी धन्दा गर्थे होइन। यहाँ यताका माफियाको सम्बन्ध थिए। त्यस्तै मानिसहरूले त्यो नाकाबन्दीलाई तोडेर हाम्रो प्रहरीहरूमाथि हमला गर्ने, प्रहरीको हतियार खोज्ने जस्ता कामहरू गरे। गोली समेत चले। एउटा कुरा के भने, यो वास्तवमा यो खुला सम्बन्धले भारतका बोनाफाइड नागरिकहरू
नेपालका बोनाफाइड नागरिकहरू दुईटै मुलुकका कानुन मान्ने जनताहरूलाई केही नोक्सान गर्दैन। बोर्डर रेगुलेट गर्दा कसलाई नोक्सानी हुन्छ भन्दा विशेष गरी भारतका र केही नेपालका पनि कालाबजारीहरू, तस्करहरू, माफियाका सदस्यहरू। अझ भनौँ चुनावको बेला भोट चाहिँ भारतका प्रयोग हुने, नेपालका भारतमा प्रयोग हुने यस्ता राजनीतिक भ्रष्टहरू भनौँ, यसैलाई बुझ्नको लागि राजनीतिक रूपमा भ्रष्टहरू होइन, यस्ताहरूलाई मात्रै यो खुला बोर्डर चाहिएको। ल नेपाल र भारतका कानुन मान्ने जनतालाई यो चाहिएको होइन। वास्तवमा यसलाई रेगुलेट यो नभएर हाम्रो बोर्डरका मान्छेहरू भारततिरबाट आउने चोरहरूबाट, तस्करबाट, डाकाबाट, उताबाट आउने एसएसबी सशस्त्र पुलिस मिलिटरीहरूबाट पनि पीडित भइआएका छन् हाम्रा नेपालीहरू। खुला बोर्डरले नेपाललाई फाइदा गरेको छैन। भारतले पनि बार नेपाललाई आरोप लगाउँछ कि तिम्रो खुला बोर्डरबाट चाहिँ आतङ्कवादीहरू नेपाल भारतमा घुसे भनेर। अब घुसेका होइनन् भन्ने हामीलाई लाग्छ, तर घुस्न पनि सक्छ। खुला बोर्डर छ, अब कुनै हिसाबले नेपालमा आउने, अब भनौँ न उनीहरूले वैधानिक ढङ्गले आउने, यहाँदेखि उता चाहिँ खुला बोर्डरबाट जान पनि सक्ला। चीनसँग जस्तो किन गर्न सकेन? हामी भिसाको कुरा पनि उठाएको थियो। ठिक छ, यस्तो जुन छ त्यही कारण भारतको पनि सुरक्षाको प्रश्न जोडिएको छ। अनि किन हामीले नेपालले चाहिँ किन पहल नगर्ने बोर्डर रेगुलेट गर्ने? कमसेकम कहाँबाट सुरु गरौँ भने हामीले नेपाल भारतको जुन आइजाई छ त्यो आइजाईलाई पनि अब 20-22वटा जिल्ला भारतसँग सीमा जोडिएका जिल्लाहरू छन्, ती सबै सीमा जोडिएका जिल्लाको निश्चित बिन्दुबाट मात्रै होइन नेपाल र भारतमा आइजाई गर्ने होइन, त्यो कुराहरू हामी राख्न सक्छौँ होइन। हामीले मात्रै पहल गर्दा पनि हुन्छ, हामीले पहल गर्नु पर्यो। पीडित त हामी हो। दोस्रो कुरो त्यसरी गर्दा जस्तो निश्चित प्रमाणपत्र अब हुनसक्छ कि त्यसरी आइजाई गर्दा अब नागरिकताको प्रमाणपत्र अथवा पासपोर्ट अथवा अरू कुनै उसको नागरिकता भएको जनाउने कुनै निश्चित कार्ड होइन, 2-4वटा कि त्यस्ता प्रमाणहरू 8-10वटा प्रमाणको आधारमा उसको नेपाली नागरिक भारतमा जाँदा पनि दर्ता गरेर जाओस्, कहाँ बस्छ, कति बस्छ, के बस्छ त्यो रेकर्ड गरेर जाओस्। नेपालमा भारतमा आउँदा पनि त्यो गरेर आउन्। त्यसले गर्दा भारतबाट नेपालमा आउनेहरू पनि यहाँ रेकर्डेड हुन्, उनीहरू अभिलिखित हुन् होइन। 5 वर्षपछि आएर मेरो बाबु यहीँ थियो, यहीँ जन्मेको भनेर नागरिकता माग्ने स्थिति नआओस् होइन। अहिले त्यस्तो भइआएको छ नि त होइन। त यस्तो कुरालाई रोक्नको निम्ति पनि र अरू गलत गतिविधिहरू, आपराधिक गतिविधि रोक्नको निम्ति पनि, राजनीतिक भ्रष्टाचार रोक्नको निम्ति पनि सीमालाई भनौँ न यो रेगुलेट गर्ने बहुत जरुरी छ। तर प्रधानमन्त्रीले पटक्कै बोल्नु भएन, त्यो पनि बोल्नु भएन। त्यही रोटीबेटीको कुरा उठ्दा यो कुरो बोल्नु पर्थ्यो होइन। प्रष्टै ढङ्गले ठिक छ हामी क्रस बोर्डर म्यारिजलाई विरोध गर्दैनौँ, ठिक छ अहिले विरोध गर्ने कुरा उठेर, तर बिहे गरेर आउनेले यहाँ म चाहिँ पटनाबाट भागलपुर गएको छु होइन भन्ने जस्तो सोच राखेर आउनुहुन्छ र ऊ एउटा भारत जस्तो एउटा मुलुकबाट नेपालमा आएको छ, दुईवटा अलग मुलुकमा चाहिँ उनीहरूको परराष्ट्र नीति अलग छ, सामाजिक व्यवस्था अलग छ, यहाँको राजनीति अलग छ भन्ने बुझेर आउनु पर्यो र त्यस मुलुकको सदस्य। तर तपाईँले यति भनिरहँदा, तपाईँले जुन कुरा उठाउनु पर्ने प्रधानमन्त्रीले उठाउनु भएन तर समग्रमा ठिकै थियो भनिरहँदा, महत्त्वपूर्ण लिपुलेक र लिम्पियाधुरा कालापानीको कुरा उठाउनु भयो भनिरहँदा, यति बेला परराष्ट्र मन्त्री प्रदीप ग्यावाली भारत भ्रमणमा हुनुहुन्छ। भारत भ्रमणको एजेन्डामा न लिपुलेक छ, न कालापानी छ, न लिम्पियाधुरा छ। प्रधानमन्त्रीले एउटा सञ्चार माध्यमबाट बोलिदिँदैमा कुनै डकुमेन्टेसन छैन, परराष्ट्र मन्त्री जाँदा त्यो हाम्रो चाहिँ त्यो प्रायोरिटीमा परेकै छैन, त्यो विषयमा छलफलै छैन, अनि कसरी मान्नु? अनि त्यस बेलामा पनि यस्तो उहाँले लिम्पियाधुरा कालापानी लिपुलेक हाम्रै हो भनेर भन्नुभएको मैले पनि सुने। ठिकै भन्नुभयो, यसमा धन्यवादै दिनुपर्छ, किनभने उहाँकै नेतृत्वको सरकारले 2077 सालको जेठ 7 गते नक्सा लिम्पियाधुरा लिपुलेक कालापानी सहितको नेपालको नक्सा सार्वजनिक पनि गरेको छ, उहाँले बोल्नुपर्छ। तर वास्तवमा एउटा कुरो त्यहाँ चाहिँ भन्न के छुटेको छ भने 1815-16को सुगोली सन्धि 16को सुगोली सन्धिले होइन महाकाली पूर्वको भाग नेपालको र पश्चिमको भागमा नेपालकोले दाबी गर्ने छैन भनेर नेपालले छोडेको बताएको छ होइन। त्यहाँदेखि यताको टेरिटोरी हाम्रो हो र त्यसबेलै ब्रिटेनको जियोलोजिकल सर्वे अफ ब्रिटेनका एकजना हाइड्रोग्राफरले त्यो काली नदीको मुहान भनेको लिम्पियाधुरा नै हो भनेर रिपोर्ट दिएका छन्। त्यो रिपोर्ट दिँदाखेरि बेलायतको सरकार जो भारतको औपनिवेशिक सरकारको मालिक हो, त्यो बेलायतको सरकारलाई राम्ररी थाहा थियो कि काली नदी लिम्पियाधुराबाट निस्केको हो।
उनीहरूले काली नदीलाई नै किन रोके भने त्यो काली नदी ठुलो नदी भएको हुनाले नेपालीहरू उताबाट नदी पार गरेर जहीँ-तहीँबाट पार गरेर ब्रिटिस इन्डियामा आउन सक्दैनन्। त्यसले पनि एउटा सिमानाको बारको काँडेतारको काम गर्छ भनेर त्यो रोजेको हो इन्डियनहरूले, ब्रिटिस इन्डियाले। त्यो ढङ्गले त्यो थियो र त्यस बेलादेखि पाएको त्यो जमिन हाम्रै हो। र ब्रिटिस कालमा पनि ब्रिटिस इन्डियाले नि पनि त्यो काली नदीको मुहान फेर्ने दुईचोटि कोसिस गर्यो। नक्सामा त 1865 पछि 2-3 चोटि लिम्पियाधुराबाट होइन अन्यत्रैबाट निस्केको खोल्सालाई उनीहरूले काली नदी देखाए। तर उनीहरूले त्यस बेला पनि भनौँ न जुन काली नदीको पूर्व नेपाल पश्चिम भारत भनेर जुनले सम्झौता गरेको थियो त्यो सम्झौता उनीहरूले बदलेनन्। त्यो सम्झौता बदलेर कुनै खोल्साबाट निस्केको नक्कली कालीलाई नै काली नदी भनेर पहिले नै सम्झौता गरिसकेको भए हाम्रो बोल्ती बन्द हुन्थ्यो। तर उनीहरूले त्यो इच्छा राखेको भए पनि होइन उनीहरूले सन्धि बदलेको थिएन। त्यही सन्धिको आधारले लिम्पियाधुरा जहाँबाट काली नदी निस्केको छ, काली नदीको पूर्वको लिम्पियाधुराको भाग कुटी नाभी गुन्जी हुँदै यता यो कालापानी सिङ्गो कालापानी लिपुलेक सबै नेपाल हो। लगभग 400 वर्ग किलोमिटर जमिन, लगभग 376 कति भन्छ मैले मोटामोटी लगभग 400 वर्ग किलोमिटर भन्दा यो हाम्रो भूमि हो। र यो हाम्रो भूमि चाहिँ हाम्रो थियो 2032 सालसम्म हाम्रो नक्सामा पनि थियो होइन, हाम्रो प्रशासन पनि थियो त्यहाँ होइन। तर अब त्यो विवादास्पद भन्दै त्यसलाई नक्सामा छाप्न नेपालले पनि छोड्यो। भारतले कालापानीको भागसम्मलाई चेप्दै आएको थियो। 76 सालमा उनीहरूले कश्मीर लद्दाखको विभाजनलाई त्यसको दुईटा अलग राजकीय निकाय दुईटा प्रदेशको रूपमा बाँड्ने सुशासित केन्द्रशासित प्रदेशको रूपमा विभाजन गरेपछि त्यसलाई जनाउने क्रममा उनीहरूले सट्टै लिम्पियाधुरादेखि लिएर लिपुलेकसम्मको जग्गालाई आफ्नो बनाए होइन। यो त पहिले व्यवहारमा हेप्दै आएका थिए, उनीहरूले त्यसलाई डकुमेन्टेसन गरे भने नक्सामा पनि राखे। अनि हामीले विरोध गर्दा 2076 सालको कार्तिक 21 गते भारतको विदेश मन्त्रालयको प्रवक्ताले हामीले केही नक्सा फेरबदल गरेका छैनौँ र भारतको नक्सामा रहेको भूमि भारतको सार्वभौम भूमि हो भनेर दाबी गर्यो। उसले कब्जा गर्ने नियत राख्यो होइन। त यस्तो भूमि चाहिँ यस्तो त्यहाँ के चाहिँ भन्नु पर्थ्यो भन्ने उहाँले भन्नु जति भनेको त ठिक छ, ठिक छैन। त्यहाँ भन्नुपर्थ्यो के भने यो भूमि नेपालको थियो हो र रहनुपर्छ। र नेपालमा यो 400 वर्ग किलोमिटरको जमिनमा जसलाई मैले भन्छु पश्चिमको व्यास क्षेत्र भन्छु मैले, त्यो व्यास क्षेत्र भनौँ, त्यसलाई यी सबै कुरालाई बताउँछ। त्यो पश्चिमको व्यास क्षेत्र हाम्रो व्यास क्षेत्र जो भारतले कब्जा गरेको छ यो व्यास क्षेत्रमा नेपालको सार्वभौमिक सत्ता, नेपालको प्रशासन, नेपालको सुरक्षा कायम भयो भने मात्रै चीन भारत जस्ता एसियाका दुई ठुला छिमेकीहरूको बिचको शान्तिलाई बल पुग्छ, मित्रतालाई बल पुग्छ र युद्धलाई दुरुत्साहन गर्छ त्यसले। किनभने भारतको तवाङदेखि लिएर तवाङ जहाँ दलाई लामा जन्मे एकदम अरुणाञ्चलको फार्म इस्ट ठाउँमा पर्छ होइन, त्यो ठाउँदेखि लिएर हाम्रो लिम्पियाधुरासम्म होइन अब कति 7-8 हजार वर्ग किलोमिटर लामो क्षेत्रमा यो लिम्पियाधुरा लिपुलेक जतिको सजिलो नाका, अलिक कम हाइटको सुरक्षित नाका र 12 महिना खुल्ने नाका भारत चीनको बिचमा कहीँ पनि छैन। हाम्रो नेपालको बिचमा त्यस्तै धेरै नाकाहरू छन् होइन, हाम्रो नेपालमा त्यस्ता 12 महिना चल्ने नाकाहरू छन् होइन, तर भारतमा त्यो छैन। अब जुन ठाउँमा गलवानको जुन क्षेत्रमा उहाँहरूको नाका छ कति हाइटमा छ र कति अप्ठ्यारो छ त्यो थाहा छ। त्यसपछि सिक्किममा उनीहरूले के नथुला नाकालाई प्रयोग गरे, त्यो पनि 12 महिना चल्ने होइन। अब जो तवाङ छ त्यो भनौँ न सेन्ट्रल इन्डियादेखि 2000 किलोमिटर टाढा भएको त्यो नाकाले भारतलाई त्यति फाइदा गर्ने कुरा पनि भएन। किन यो नाका एउटा यस्तो मध्यबिन्दुमा छ, यति सजिलो छ कि त्यो पर्यटनको निम्ति पनि प्रयोग हुन्छ, व्यवहारको निम्ति पनि प्रयोग हुनसक्छ, युद्धको निम्ति पनि प्रयोग हुनसक्छ। अब यस्तो मैले भन्छु यस्तो क्षेत्र जो नेपालको थियो हो र हुनुपर्छ हाम्रैमा रहिरह्यो भने मात्रै चीन र भारतहरू चाहिँ ब्यालेन्स गरेर राख्छ। चीन र भारत चाहिँ यो लिपुलेक जस्तो सजिलै लडाइँ गर्न सकिने नाकामा भेट हुँदैनन्।
त्यही चीन भारतको बिचमा ठुलो स्केलको वार हुने सम्भावना कम हुन्छ। त्यो गलवानबाट पनि हुन सक्दैन, त्यो नाथुलाबाट पनि हुन सक्दैन, त्यो थबाङबाट पनि हुन सक्दैन, यहाँ कम हुन्छ। त्यसकारण यो भूमि सामरिक महत्त्वको यो व्यास क्षेत्र नेपालको सार्वभौमिक सत्ता, नेपालको प्रशासन, नेपालको सुरक्षामा आउनाले दुवै छिमेकी भारत चीन बिचको मित्रता बढ्छ, शान्ति बढ्छ, व्यापार बढ्छ। हामी त्यसको पक्षमा छौँ। त्यसकारण यो नेपालमा आउनुपर्छ, जसले गर्दा चीन र भारतको दुवै छिमेकीको बिचमा शान्ति कायम हुन यो भन्नु पर्थ्यो होइन। हाम्रो भारतप्रति, भारतलाई चीनलाई, हाम्रो दुइटैलाई भनाइ के भने हामी हुन त त्यो प्रधानमन्त्रीले भन्नुभएको छ अरूणी सन्दर्भमा, हामी त्यो क्षेत्रलाई, त्यो भारतले कब्जा गरेको हाम्रो त्यो व्यास क्षेत्रलाई, पश्चिमको व्यास क्षेत्रलाई कुनै पनि हालतमा एकअर्काको चीन या भारतको विरुद्धमा प्रयोग हुन दिँदैनौँ। हाम्रो यो ग्यारेन्टी हो होइन। त्यो भूमिलाई यदि चीनले चाहन्छ भारतको विरुद्धमा प्रयोग गरौँ, त्यो पनि दिँदैनौँ। यदि भारत चाहन्छ चीनको विरुद्धमा प्रयोग गरौँ, त्यो पनि हामी दिँदैनौँ। हामी यसको बिचमा रहेका छौँ। जस्तो भनौँ अहिले पनि नेपालसँग 12 महिना खुल्ने कयौँ नाकाहरू छ। यदि नेपाल भन्ने देशै थिएन र सिधै हिमालयमा चीन र भारत भेटुन्थ्यो भने कतिपय ठाउँमा उनीहरूले कति करोड रुपियाँ खर्च गरेर उनीहरूले सैनिक शिविरहरू, सैनिक अखाडाहरू बनाउनु पर्थ्यो होला। तपाईँ विचार गर्नुहोस् त। नेपाल रहेकोले गर्दा नै चीनको पनि अरबौँ डलर बचत भएको छ, भारतको पनि अरबौँ डलर बचत भएको छ। उनीहरूको बिचमा जुन ढङ्गको लडाइँ हातमिस भइहाल्थ्यो र त्यो कुरा रोकिएको छ। त्यस कारणले गर्दा यो पनि भन्नु पर्थ्यो। एउटा उहाँले जति भन्नुभयो ठिकै भन्नुभयो, तर यो पनि भनेको भए अझै राम्रो हो। यो प्रधानमन्त्रीले लिपु लेक लिम्पियाधुरा र कालापानीको कुरा उठाउँदा नेपालीहरूले गर्व गरे, ठिक छ। तर यो कुरा त्यही बेला परराष्ट्र मन्त्रीको त्यही आसपास हिजो मात्रै परराष्ट्र मन्त्रीको भारत भ्रमण भएको छ। यो एजेन्डा नै छैन त्यहाँ भनेपछि प्रधानमन्त्री बोलेको के तुक भयो र भन्ने प्रश्न। किनभने अहिलेसम्म नेपाल र भारतको बिचमा लिपु लेक लिम्पियाधुरा कालापानीको कारणले, त्यो नक्सा सार्वजनिक भएको कारणले जुन किसिमको टसल थियो, परराष्ट्र मन्त्रीको यो स्तरको भ्रमण पहिलोपटक भएको छ त्यस यता। तर त्यो एजेन्डा बनेन। त्योसँगै अर्को महत्त्वपूर्ण कुरा, नेपालका परराष्ट्र मन्त्री भारत जाँदैछन् भनेर हप्तौँदेखि यहाँका अखबारहरूले लेखे, तर भारतले हिजो जुन दिन परराष्ट्र मन्त्री यहाँबाट भारत गए त्यति बेला मात्रै सेड्युल सार्वजनिक गरेर नेपाललाई अवहेलना गर्यो। एउटा हेय दृष्टिकोण राख्यो। किनभने 1-2 दिन अगाडि नै परराष्ट्र मन्त्री आउँदैछन् नेपालका भनेर सेड्युल पनि सार्वजनिक भएन, गइसकेपछि बल्ल सार्वजनिक गर्यो। यसले के सङ्केत गर्छ? अनि यो त भारतको हेपा नीति हो भने प्रश्न हो। ठिक छ, प्रधानमन्त्रीले जति बोल्नुभयो त्यो ठिकै बोल्नुभयो। अरू केही बढी बोलेको भए हुन्थ्यो, मैले अघि थपिसकेँ। त्यो भनिसक्नुभयो। अब त्यस्तै विशेष सम्बन्धको कुरा पनि, जोडीबेटीको कुरा आएपछि त्यो पनि क्लियर गर्दै गए राम्रो हुन्थ्यो। उहाँले ऋषिमुनिहरूसँगको सम्बन्धको राम्रै कुरा भनेर तत्कालीन कुराबाट उम्किनुभयो। अब अरू धेरै कुराहरू उहाँले नेपालको सत्ता, सार्वभौमिक सत्ता र नेपालको इतिहास, भारतको वास्तविकताको बारेमा ठिकै कुरा भन्नुभएको छ र पूर्वीय दर्शनको बारेमा व्याख्या गर्नुभएको छ। त्यो ठिक छ, त्यो ठिकै छ। त्यसमा मैले पनि तपाईँको टिभीबाट पनि धन्यवाद दिन्छु। खालि के भने केही कुरा थपेको भए अझ सुनमा सुगन्ध, त्यो तपाईँले थपिदिहाल्नुभयो। दोस्रो कुरा के भने यो जी न्युजलाई नि किन बोलाएको, मेरो प्रश्न के, जसले चाहिँ सगरमाथामा दाबी गर्यो होइन, अब माउन्ट सिकदर भन्नुपर्छ। ए बाबा, नामै नराखेको भए पनि नामै राखेको छैन, यो राखौँ न भन्नु एउटा ठिक बेठिक भए पनि एउटा प्रश्न हुन्थ्यो, एउटा प्रस्ताव हुन्थ्यो। उसले त हाम्रो नाम राखेको पनि प्रचलित भएको नि 70-75 वर्ष भइसक्यो। नेपालले सगरमाथा भन्न थालेको होइन, ल 70 वर्ष त भयो होइन। अनि उसले आएर त्यसलाई विस्थापित गरेर त्यो नाम राख्नु, अनि एउटै चुचुरोको नाम अब भनेपछि त नेपालमा चीनमा चुमलुङ्गा भन्छन्, अब नेपालमा सगरमाथा, इङ्ग्लिसहरूले माउन्ट एभरेस्ट, अनि भारतले अब माउन्ट सिकदर होइन। अनि उतापट्टि भनौँ सिमानामा पर्ने हुनाले त्यतापट्टिको बासिन्दाले आफ्नै नामले बोलाउने कुरामा अस्वाभाविकता हुँदैन होइन। उनीहरूले आफ्नै नाम राखेकिन उनीहरूकोमा पनि पर्ने भयो नि त, त्यो त्यस कारण भयो। तर हाम्रोमा पर्ने, हाम्रो अब भारत जसको भूमिमा भन्दा होइन कयौँ कोस पर, हजारौँ माइल किलोमिटर टाढा छ, त्यस्तो भूमिमा हाम्रो इच्छा अनुसारको नाम राखौँ भने त भन्न पनि लाज लाग्नुपर्ने हो। ठिक छ, जहाँसम्म ती सिकदरजी जो गणितज्ञ हुन्, पश्चिम बङ्गालका, जसले पहिलोपटक मापन गरे भनेर भनिएको छ, तिनको इज्जत हुनुपर्छ। सगरमाथाको हाइट, उचाइ नाप्ने सन्दर्भमा उनको नाम आउँछ नै होइन। उनको नाम विदेशी भयो भनेर न त उनको नाम काटिएला, न त एभरेस्टको नाम काटिएला होइन, न त अरू जसले
सगरमाथाको उचाइ चाहिँ नाप्ने प्रयत्न गरे, नापे पनि उनीहरूको इतिहासमा त रेकर्डै रहन्छ। त त्यो रेकर्ड रहने कुरा त त्यसलाई त कसैले विरोध गर्दैन। नेपालीहरू त्यस्ता साँगुरा छैनन् कि जसले हिजो जुन विषयमा जुन योगदान गरे त्यसलाई समुचित कदर गर्न नेपालीहरूले झिझो मान्दैनन् र उनीहरूले सङ्कीर्णता देखाउँदैनन् होइन, एकदम प्रष्ट छ। तर त्यसलाई रेकर्ड गर्नको लागि हाम्रो सगरमाथाको नाम राखिसकेको र विश्वभरि प्रचलित भइसकेको 70 वर्षभन्दा बढी भइसक्यो। अनि अर्को माउन्ट सिख दर किन राख्नु पर्यो हामीले? अनि भारतले अलग्गै त्यसलाई बुझ्नको निम्ति त्यसो भए त हामी सबैले भारतको दिल्लीलाई के भन्ने? हामीले अर्कै नाम राखिदिउँ। हाम्रो दिल्ली बजार छ यहाँ होइन, दिल्ली अर्कै नाम राख्यो, हाम्रो जुझ्ने भयो। त्यस कारण दिल्ली नभनौँ, त्यसलाई चाहिँ अर्कै भनौँ, अर्कै केही नाम राखिदिउँ, हस्तिनापुर राखिदिउँ अथवा यस्तै कुनै नाम राखिदिउँ भनेर भन्नु पर्यो नि त हामीले। त्यो त हामीले भन्नु मिल्दैन नि त। त्यही कारण यो हाम्रो हरेक जसलाई जे राख्न मन लाग्छ त्यही नाम राखेर जाने भने त भद्रकोल हुन्छ विश्वमा। अब एउटा महत्त्वपूर्ण कुरा तपाईँले अघि उठाउनु, त्यस कारण यो आपत्तिजनक। जी न्युजका सुधीर चौधरी नै किन बोलाइए? एउटा महत्त्वपूर्ण कुरा, एउटा जी न्युजका सुधीर चौधरीको तपाईँले अघि भनिहाल्नुभयो, जति बेला नक्सा सार्वजनिक भयो, जति बेला राम अयोध्या नेपालमा पर्छ भनेर प्रधानमन्त्रीले बोल्दा चिनिया राजदूतसँग जोडिएर हनी ट्र्यापसम्मको कुरा त्यही जी न्युजले असार 6 गते त्यही कुरा त्यसैले गरेका थियो। जसरी मनोज मुकुन्द नरवणे भारतका सेना अध्यक्षले नक्सा सार्वजनिक गरिसकेपछि चीनसँग जोडेर नेपालको अपहेलना गरेका थिए। जसले नेपाललाई अपहेलना गर्यो ती व्यक्तिलाई रेड कार्पेट बिछाइएको पछिल्लो उदाहरण देखियो। चाहे नरवणेको कुरा होस्, चाहे सुधीर चौधरीको कुरा होस्, प्रधानमन्त्री केपी ओलीले यी विवादास्पद पात्रलाई किन चाहिँ रेड कार्पेट ओछ्याउनु भयो? अझ भनौँ यो चिसो पुसको चिसोमा रेड कार्पेट ओछ्याएर बालुवाटारमा किन सुधीर चौधरीलाई भित्र? त्यो एकदम नगर्नुपर्ने। यो वास्तवमा मैले अघि नै भने अलिकति प्रचारको लोभले, अनि लोभ त जेको पनि लोभै हो, धनको लोभ पनि लोभै हो, सत्ताको लोभ पनि लोभै हो, प्रचारको लोभ पनि लोभै हो। लोभ राम्रो कुरा होइन होइन। उहाँले जुन प्रचारको लोभले गर्नुभयो, मैले अघि नै भने ठिक छ, भारतमा चाहिँ नेपालको बारेमा नेपालीहरू, नेपालको सरकार, नेपालको प्रधानमन्त्री, राष्ट्रपतिको कुरा जाओस् भनेर भारतीय मिडियाको सहयोग माग्नु अनुचित कुनै कुरा होइन होइन। ठिक छ, कुनै यस्तो दोषी काममा संलग्न नभएको, यस्तो आलोच्य काममा संलग्न नभएको त्यहाँ त सयौँ मिडिया हाउसहरू छन् होइन, त्यहाँ सक्षम सञ्चारकर्मीहरू छन्, सञ्चालन टिभीहरू छन् होइन। उनीहरूमध्ये कसैलाई बोलाएर पनि इन्टरभ्यू दिन सकिन्थ्यो। तर अब यिनले आउँछु भन्दैमा, यिनले आउँछु भन्ने होला नि, यिनका चाहिँ लाखौँको सङ्ख्यामा भ्युअर्सहरू होलान्, त्यतिको लोभमा हिजोको त्यो कुरालाई आजै बिर्सिनु मिल्छ? तर अर्को एउटा महत्त्वपूर्ण कुरा छ, जसरी विजय चौथाइवाल बिजेपीका विदेश विभागका प्रमुख विजय चौथाइवाल आइसकेपछि त्यति बेलाको सेटिङमै जुन जी न्युजको कुरा गर्दैछु, बिजेपीकै नेताको स्वामित्व रहेको च्यानल रहेछ। यो सम्पूर्ण कुरा त्यसरी सेटिङमै भएको छ र प्रधानमन्त्री ओली जानकार हुँदाहुँदै यी सञ्चारकर्मीलाई बोलाउनु भयो। र त्यति मात्रै होइन, तपाईँले अघि कुरा गर्नुभयो काला पत्थर जहाँ सगरमाथा राष्ट्रिय निकुञ्ज छ त्यहाँ अनुमति बिना प्रवेश निषेध छ। यी व्यक्ति सुधीर चौधरी अनुमति बिना नै त्यहाँ प्रवेश गरेर सामग्री खिचेर यो कुरालाई प्रसारण गरे भनेपछि यो कुरा त चान्चुने छैन जस्तो देखियो नि त। होइन छैन, उनले त्यहाँ हवाईजहाज लिएर हेलिकप्टर लिएर गए, अनुमति पनि लिएन। त्यो चाहिँ अनुमति लिएको छैन भने त झन् ठुलो लिएको छैन भन्ने कुरा आइसक्यो। अब यो यदि अनुमति पनि नलिकन गएका छन् भने त यो त एक किसिमको ठुलो हस्तक्षेप हो। यो कुरालाई चाहिँ भनौँ न नोटिसमा ल्याउनै पर्छ र यसलाई भनौँ न अनुशासनबद्ध गर्नै पर्ने हुन्छ। यो नगरिकन हुँदैन। हेर्नुहोस् होइन, अब त्यो मलाई थाहा छैन, यदि त्यो हो उनले राष्ट्रिय निकुञ्जमा पनि हेलिकप्टर लाँदा पनि बिना पर्मिसन लगेका छन् भने त्यो भन्दा ठुलो हेपाइत अरू केही हुन सक्दैन। हेर्नुहोस् होइन, यो एकदम गलत कुरा। अब त्यो हो कि होइन हो, त्यो त सञ्चार माध्यममा आइसक्यो। म नेपालकै मूलधारका अनलाइन मिडियाहरूमा यो कुरा आइसक्यो कि जहाँ काला पत्थरमा रहेको सगरमाथा राष्ट्रिय निकुञ्ज अनुमति बिना प्रवेश निषेध छैन, उनले अनुमति बिना नै त्यहाँ गएर स्थलगत रिपोर्ट गरे। अनि यो भने त एउटा अफेन्सै भयो नि, एउटा यो कानुन विरोधी काम नै गर्ने भयो नि। अब त्यस्तो पहिले असारमा पनि त्यस्तो तुच्छ काम गरे नेपालको र प्रधानमन्त्रीको विदेशी राजदूत, महिला राजदूत आओ एङछीको जति चरित्र हत्या गर्ने जुन निकृष्ट काम गरे होइन, त्यो कामको दुर्गन्ध नहटिकनै अर्को यस्तो काम गर्नु उचित होइन। यो पहिलो कुरो त भारतीय कुनै यस्तो दोष नगर्ने कुनै मिडियालाई बोलाएर होस् या उसले रिक्वेस्ट गरेर होस्
अन्तर्वार्ता दिनु, हिन्दीमा दिउन्, गुजरातीमा दिउन्, त्यो महत्त्वपूर्ण कुरा भयो, नेपालीमा दिउन्, अङ्ग्रेजीमा दिउन्, त्यो कुनै ठुलो कुरा भएन होइन। त्यो एउटा तर यही पर्टिकुलर संस्था, यही पर्टिकुलर मान्छे र यस्तो बेलामा होइन यो गर्नुले प्रधानमन्त्रीले जुन कुरा राम्रै कुरा बोल्नुभयो, केही कुरा चाहिँ कन्नी काटे पनि होइन, अब त्यसको गरिमालाई यसले घटाउँछ। अब अझै महत्त्वपूर्ण कुरा त के छ भने प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय सञ्चार माध्यममा अन्तर्वार्ता दिनुभयो। नेपालका सञ्चारकर्मीहरू वर्षौँदेखि प्रधानमन्त्रीको अन्तर्वार्ताका लागि लाइनमा छन्, कुरेका छन्, बसेका छन्, प्रधानमन्त्रीले समय दिनुभएको छैन। तर एउटा प्यारासुटमा चढेर सर्लक्कै भारतबाट नेपालमा आएको शैलीमा, छापामार शैलीमा आएर एउटा विदेशी सञ्चार माध्यमको पत्रकारले अन्तर्वार्ता लिएर जान्छ। नेपालका पत्रकारहरू प्रधानमन्त्रीको अन्तर्वार्ताको लागि वर्षौँदेखि लाइनमा बस्छन्। यो कस्तो खालको भयो, कस्तो खालको राष्ट्रियता भयो यो? यसरी नि प्रश्न मैले देखेको छु प्रधानमन्त्रीले नेपालका पनि पत्रकारहरूलाई दिएका छन्। अब जम्मैलाई नभए पनि छानिएका योजनाबद्ध तरिकाका भनिन्छ, केहीलाई छानेकालाई नेपाललाई दिएका छन्। खैर त्यसलाई पनि इस्यु नबनाऊ। भारतकै आउँथे भने पनि अहिले भारतसँग नै सम्बन्ध बिग्रेकोले भारतीय जनतामा पनि नेपालको गलत छाप प्रचारित भइरहेको हुनाले भारतीय मिडियाहरूलाई यो नेपाल भारत सम्बन्धको सही चरित्रलाई बताउनको निम्ति उनीहरूलाई बोलाउनु पनि बेठिक होइन। खालि के भने यो सुधीर चौधरी र त्यही उनको जी न्युज च्यानल यसलाई चाहिँ यति चाँडै होइन यो उनले गरेको दुर्गन्धी कामको गन्ध हराइकनै जुन बोलाइयो यो राम्रो भएन। र आउँदै उनले अब अवैधानिक काम गरेको पनि तपाईँ भन्दै हुनुहुन्छ। यदि त्यो अवैधानिक काम गरेको भए झन् यो त दुर्गन्धमाथिको थप दुर्गन्ध भयो होइन। यस्तो नगर्नु उचित होइन। त्यही त मैले अघि भने जसरी मनोज मुकुन्द पनि विवादित व्यक्ति थिए नेपालका लागि, उनले बोलेका अभिव्यक्तिहरू विवादास्पद थिए। त्यसै गरी सुधीर चौधरी र त्यो जी न्युज नै विवादास्पद थियो। ती विवादास्पदहरूलाई नै पटक पटक रेड कार्पेट चाहिँ प्रधानमन्त्रीले किन बिछाइरहनु भएको छ? के को प्रेसर हो, के को दबाब हो भनेर प्रश्न। होइन अब एउटा कुरा त यस्तो भनौँ, यिनी सञ्चारकर्मी हुन्, यिनलाई चाहिँ उनले निवेदन नै दिएको भए पनि यिनलाई अस्वीकार गर्न प्रधानमन्त्रीलाई कुनै दबाब थिएन। उनले सजिलै गर्न सक्थे। अब यो हामीले नचाहिँदो गरी काहीँ नभएको जात्रा हाँडी गाउँमा जस्तो नेपाल जस्तो एउटा उत्पीडित मुलुकको सेनाको अब महारथी होइन, मानार्थ महारथीको पद, भारत जस्तो उत्पीडक मुलुक, नेपाली जनशक्तिको दुरुपयोग गर्ने मुलुक, गोर्खा फौज बनेर हाम्रा मित्रहरूको विरोधमा हाम्रै नागरिकहरूलाई लडाउने मुलुक, त्यस्तो मुलुकको स्थल सेनाध्यक्षलाई हाम्रो महारथी मान्ने यो परम्परा नै गलत सुरु भयो। यो गलत परम्परालाई बदल्नुपर्छ होइन। अब त्यो गलत परम्परालाई चाहिँ उनले बदल्न तत्कालै सकेनन् अरे, एकछिन भनौँ, तर यो बदल्नुपर्छ। नबदली हुँदैन, यो सुहाउँदै नसुहाउने कुरा हो। एकापट्टि हाम्रो भूमि भारतले कब्जा गरेको छ 400 वर्ग किलोमिटर, अरू 70-71 ठाउँको अतिक्रमण त छँदैछन्। त्यसमा भारतको स्थल सेना, भारतको एसएसबी यिनीहरूले त्यो कब्जा गरेको जमिनको रक्षा गर्छन्, भारतको पक्षमा लाएर नेपालीलाई पेल्छन्। अनि त्यसरी पेल्ने सेनाको स्थल सेनाध्यक्षलाई हामीले हाम्रो महारथी पदले सुशोभित गर्न मिल्दैन। यो एकदम पटक्कै नमिल्ने कुरा हो। यो गलत यस्ता धेरै कुराहरू छन् होइन। यी कुराहरू विगत कालदेखि विभिन्न कारणले, अहिले विश्लेषण नगरौँ, गरिसाध्य पनि छैन, विभिन्न कारणले नेपालमाथि थोपरिँदै आए। त्यसलाई एकपछि अर्को गर्दै त्यसलाई हटाउँदै जानुपर्नेमा होइन। अब अर्को नयाँ नागरिकताबाट भएको हो र यो जी न्युजबाट भएको, यो सुधीर चौधरीबाट भएका यी एकदम दुष्कृत्यहरू, यी अपराधिक क्रियाकलापहरूलाई माफ दिँदै जाने कुरा पो बडो अचम्म लाग्दो। अझै अचम्म लाग्दो प्रधानमन्त्री एउटा पत्रकारको सामु कसरी बस्नु भएको छ। उहाँको जिस्टर पोस्चरको पनि निकै आलोचना भयो। एकजना ती सुधीर चौधरी एउटा सञ्चार माध्यमको सम्पादक खुट्टामाथि खुट्टा राखेर उपर खुट्टी लगाएर प्रधानमन्त्रीको अगाडि निर्वाध रूपमा बसेका छन्। प्रधानमन्त्री असजिलो महसुस हुने गरी उहाँ चाहिँ एउटा उहाँभन्दा जुनियरको हिसाबले प्रस्तुत भएको फोटो सामाजिक सञ्जालमा निकै आलोचित भयो। जुन कुरा हिजो हाम्रा राजाहरू त्यसरी विदेशमा भ्रमणमा जाँदा अथवा कुनै विदेशी सञ्चारकर्मीको अगाडि बस्दा सञ्चारकर्मीहरू नै डराउने र बस्दाखेरि सम्हालिनु पर्ने अवस्था थियो, त्यो सबै खत्तमै पारे प्रधानमन्त्री ओली निरीह भएर एउटा पत्रकारको अगाडि बसे भन्ने तरिकाले आलोचना भइरहेछ। यसलाई चाहिँ कसरी लिनुभएको? यो पनि अब त्यस्तै हो। यस्तो भनौँ, अब पहिले
यही वर्षको कुनै समयमा भारतीय राजदूत बत्राले हाम्रो विनय मोहन क्वात्राले हाम्रो परराष्ट्र मन्त्रीसँग कुरा गर्दा कसरी कुरा गरे त्यसको त चर्चा भइसकेको छ क्या प्रधानमन्त्री लेभलबाट त्यो र त्यहाँदेखि नि यो सर्वत्र भन्न यो शिष्टाचारहीनता रह्यो होइन अपमान रह्यो र उसले अब जुन ढङ्गले कतिपय कुराहरू होइन सिधै लाज नमानिकन भने तपाईँ भन्नु भारतलाई बोस किन मान्नुहुन्न भन्ने जस्ता कुरा यो पनि सोध्ने प्रश्न हो एउटा सार्वभौम मुलुकको प्रधानमन्त्रीलाई तपाईँले भारतलाई किन दाजु जस्तो राम जस्तो लक्ष्मणले रामलाई माने जस्तो किन मान्नुहुन्न यो पनि कुनै प्रश्न हो यस्ता नेपालको स्वतन्त्रता नेपाल एउटा स्वतन्त्र सार्वभौम मुलुक हो प्राचीन मुलुक हो जब भारतवर्ष नामको मुलुक 1947देखि आयो नेपाल 5000 वर्ष अगाडिदेखि छ होइन भारतवर्ष कहिले एउटा मुलुक थिएन त्यो इतिहास त तिनले पनि पढेको हुनुपर्छ नि त होइन त यस्तो भनौँ न इतिहासका अनाडीहरू इग्नोरेन्ट अङ्ग्रेजीमा भन्छन् त्यस्ता मान्छेहरू आएर हुन्छ त्यस्ता मान्छेलाई अब कतिपय वस्तुवादी ढङ्गले नि प्रधानमन्त्रीले भनौँ न इतिहास त पढाए होइन त्यो त ठिकै छ त्यो शिष्य र चेला जस्तो पनि गरे तर अरू कुराहरू उसलाई बोलाउनु होइन त्यो भारतीय मिडियालाई बोलाउनु होइन यो अफेन्स गर्ने एउटा अपराधिक कार्य गर्ने जी न्युज मिडियालाई त्यसको त्यही सम्पादकलाई प्रधान सम्पादकलाई बोलाउनु चाहिँ यो अहिले नै नगर्नुपर्ने कुरा हो होइन यो तातै थियो उनको अफेन्स अहिले 1 वर्ष पनि कटेको छैन अब त्यस्तो त्यो हो त्यस कारण यो आलोच्य पक्षहरू हुन् अब कतिपय कुराहरू ठिकै भन्नुभएको छ प्रधानमन्त्रीले समर्थनै छ कतिपय कुरा कन्डी काट्नुभयो कतिपय कुरा भन्नै पर्थ्यो होइन अब जहाँसम्म तपाईँले अहिले वार्ताको कुरो परराष्ट्र मन्त्री गएपछि कुरा यो भारतको हेपा नीति अब उसको प्रधानमन्त्री जानुभएको छ सिड्युल सार्वजनिक गरेका छैन जाँदाको दिनसम्म जबकि हामीले यहाँ हप्तौँ दिनदेखि भारत जाँदैनौँ अनि उहाँ परराष्ट्र मन्त्री गइसकेपछि अब परराष्ट्र मन्त्रीलाई रिसिभ गर्न एयरपोर्टमा पनि कुनै होइन परराष्ट्र मन्त्रालयबाट कुनै अलिकति अलिक पर्मानेन्ट मान्छे त आउनुपर्ने हो नि त्यो पनि देखिएन भनेपछि भारतले हामीहरूलाई नेपाललाई एउटा स्वतन्त्र सार्वभौम मुलुकको रूपमा स्वीकार गरेकै छैन समस्या भनेको भारतको हो होइन भारतको यो समस्या जुन उसको यो भनौँ न यो ठुल्दाजुको मनोविज्ञान होइन यो एउटा बोसको मनोविज्ञान यसबाट यो पीडित छ होइन त्यसकारण यसबाट उठ्नको निम्ति त्यो त हामीले बुझ्यौँ उठ्नको निम्ति कसरी नेपाललाई बलियो बनाउने नेपालीहरू देशभक्तहरूको विषय युनिटी कायम गर्ने योतिर लाग्नु पर्ने हामीले लाग्नु पर्यो प्रधानमन्त्री ओलीले अन्तर्राष्ट्रिय सञ्चार माध्यम मार्फत आफ्नै सहकर्मी हिजोका अध्यक्षद्वय भनेर चिनेका पुष्पकमल दाहाल प्रचण्डलाई कुनै नेपाली सञ्चार माध्यममा अन्तर्वार्ता दिए जसरी दूत गर्नुभयो अस्थिर चरित्रका अस्थिर पात्र प्रचण्ड भनेर त्यसरी अन्तर्राष्ट्रिय सञ्चार माध्यममा भन्दा कसरी राष्ट्रिय युनिटी हुन्छ कसरी एकता हुन्छ कसरी बलियो हुन्छ अवस्था त्यसै कारण त्यो भन्न मिल्थ्यो यसो सुन्नुहोस् एउटै नेपालीमा पनि उखान छ भाइ फुटे गँवार लुटे स्थिति यो भयो होला न अब यो रुलिङ पार्टीका दुई पक्ष प्रधानमन्त्री ओलीको पक्ष र त्यो पक्ष विवाद छन् त्यसमा उनीहरूको बिचमा एकदम तल्लो सम्बन्ध एकदम टुङ्गिएको जस्तो अत्यन्त तल्लो तहमा पुगेको छ अत्यन्त शत्रुवत जस्तो देखिएको छ होइन अत्यन्त भनौँ उनीहरूको बिचमा कुनै शिष्टाचार र शिष्टाभाव देखिएको छैन होइन अब एका पछाडि कगजका के कारणहरू होलान् त्यो जम्मै खोतल्न अहिले हामी पनि सक्दैनौँ अब त्यो समयक्रममा इतिहासले त्यसलाई खोतल्ला होइन तर यो यसमा कसको भने दुवै पक्षमा दोषहरू छन् कसका बढी दोष हुन् भनेर अब तथ्यहरू खोतल्ने क्रममा प्रमाणित होला होइन त्यो हुन्छ नै एक दिन होइन र यो गलत भएको छ होइन जुन ढङ्गले धेरै कारणहरू छन् मैले धेरै पटक भने यो तिक्तता हुनुको पछाडि उनीहरूले एकअर्काले भनेको एउटाले काम गर्न दिएन भन्ने कुरा अर्कोले चाहिँ नीति विधान विधि प्रक्रिया मानेन भन्ने कुराहरू पनि छ सतहमा भित्र सत्ताको लोभ छ भागभण्डाको लोभ छ अहङ्कार जुङ्गाको लडाइँ छ दोस्रो त तेस्रो कुरा सैद्धान्तिक कुराहरू पनि छन् एकापट्टिको जनताको बौद्धले जनवादलाई मार्गदर्शक मान्ने कुरालाई अर्कोपट्टिले मान्दैन अर्कोपट्टिले 2052 सालमा सशस्त्र सङ्घर्षबाट जनगणतन्त्र ल्याउँछु भन्ने जुन उग्रपन्थी कार्यनीति लियो सुरुमा त मानेनन्
त्यो कार्यनीति फेल भएपछि पनि उसले त्यसलाई स्वीकार गरेको छैन। अहिले पनि त्यही कार्यनीतिको पक्षमा छ त्यो कुरा ओली पक्षकोले मानिरहेको छैन। उनीहरूले पछि फर्कँदाखेरि पिस एन्ड डेमोक्रेसीमा आउँदा उनीहरूले विदेशीहरूका धेरै एजेन्डा बोकेर आएर त्यसले गर्दा नेपाललाई पिरोलिरहेको छ अहिले पनि। दोस्रो कुरा अब त्यो अर्को पक्ष खास गरी प्रचण्डको पक्ष विदेशीहरूको एजेन्डा बोक्ने विदेशीको ताबेदार बनाऊ भन्ने यतापट्टिको आरोप छ। तेस्रो कुरा के हो भने अब दुइटैले भनौँ न अब प्रचण्ड पक्षले आफूलाई माओवादी भन्छ तर माओवाद विरोधी काम गर्छ। माओवाद अथवा माओसुतुङले जे कुरालाई गलत भन्नुभयो त्यस कुरालाई उनीहरूले सही हो भनेर लिए होइन। अब जापान उत्पीडक मुलुकले आक्रमण गर्दा उत्पीडित मुलुक चिनको कोमिन्ताङ त्यसको नेता भनौँ न चेङ्काइसेक जसले चाहिँ 2-4 लाख लालसेना मारो, त्यत्तिकै सङ्ख्यामा नागरिक चिनियाहरूलाई मारो, त्यस्तोसँग मिलेर जापानसँग लड्ने माओसुतुङ थट हो। त्यो हामी कहाँ देखिएन। ठिक यहाँ हाम्रो एकीकरणदेखि नेपालको एकीकरणको विरोध गर्ने, नेपालमा हमला गर्ने होइन। 47देखि पनि त्यो नीतिलाई नयाँ ढङ्गले चाहिँ त्यही विस्तारवादी नीतिलाई लागू गरिरहने मुलुकलाई सँग मिलेर जनसङ्ख्यामा पनि सानो, भूगोलमा पनि सानो, अर्थतन्त्रमा पनि सानो, सुरक्षा शक्तिमा पनि सानो भएको नेपालको शासकलाई उल्टाउनको निम्ति भारतीय शासकहरूको आड लिएर काम गर्ने कसरी माओवादी भयो तिनीहरू? त्यो त सरासरी एउटा माओसुतुङको विचारको कखरा पनि बुझ्ने मान्छेले भन्छ यिनीहरू माओवाद विरोधी हुन् भन्छ सिधै सरासर। यो कुरा भयो। त यस्ता कुरा यतापट्टिका 3टा कुराहरू यी कुरा मिल्ने नमिल्नेहरू चाहिँ हल बाँधे के यिनीहरू। तर एउटा रोचक कुरा नि तपाईँले दुवै पक्षलाई एउटै शक्तिले खेलाएको छ, यिनीहरूलाई नचाएको छ भनेर हामीसँग बारम्बार अन्तर्वार्तामा भनिरहनु भएको थियो। अहिले ठ्याक्कै त्यही देखिन थाल्यो। किनभने प्रचण्डले हिजो अस्ति त भारतले राजीनामा माग्यो भन्नुहुन्थ्यो त केपी ओली, अहिले भारतले हो कि कसले यो संसद विघटन गर्न पठाएको भनेर प्रचण्ड प्रश्न सोध्नुहुन्छ। अनि केपी ओली समूहका मान्छेहरूले श्रीमती उपचार गर्न जाने बहानामा चाहिँ प्रचण्ड भारत गए, भारतमा भेट नपाएर फर्केर आए, प्रचण्ड प्रधानमन्त्रीको लागि भारत धाइरहेका छन् भनेर यताबाट भन्छ। वास्तवमा के हो यो, कसो हो यो? यो कुरा के भने उनीहरूले जे एकअर्काको जुन पोल खोल्दैछन् होइन, यो चाहिँ सर्पले नै सर्पको खुट्टा देख्छ भने जस्तो हो। वास्तवमा केपी ओलीले पनि विगतमा राजनीतिमा आइसकेपछि खास गरिकन 46 सालको जनआन्दोलन पछिदेखि अहिलेसम्म पटक भारतको विस्तारवादी हितलाई नीतिलाई सेवा गरेका छन् केपीले पनि। प्रचण्डले 52 सालमा सशस्त्र सङ्घर्ष गरेर 54 सालमा इन्डियामा अड्डा राखेर आन्दोलन गरेदेखि यता पटक भारतको दालभात डुकु सेवा सहयोग लिएका छन् र उनीहरूको हितको अनुसार उनले काम गरेका छन्। यी दुइटै चाहिँ के भने अलग अलग परिवेशमा भारतको सेवा गर्ने मान्छेहरू नै हुन् होइन। एउटै घरमा त 5 भाइ छन् भने अंशमा झगडा हुन्छ, इज्जतमा झगडा हुन्छ भने एउटै बाबुआमाको छ। अब यी त नेपालकै पार्टी हुँ भने पनि त अलग अलग पार्टी हुन्। त उनीहरूलाई एउटा कुनै बाह्य शक्तिले दुइटैलाई प्रयोग गर्दै जाँदा त्यो प्रयोग गरिनेहरूकै बिचमा पनि त स्वार्थको लडाइँ त हुन्छ नि त। अहिले त्यति मात्रै हो। यो स्वार्थको लडाइँले उनीहरू विदेशी शक्तिहरूबाट पूर्ण मुक्त भइसके, उनीहरूबाट पूर्ण स्वतन्त्र छन् भन्ने प्रश्नै उठ्दैन कि। दुइटै एकै ठाउँबाट चलिरहेछन्। अब दुइटैलाई त्यही शक्तिले चलाइरहेको छ। यो त देखिएको हो नि, जुन शक्तिले अरू कुनै शक्तिले चलाएको होइन होइन। महाकाली सन्धि पास गर्दा पनि त्यही भारत थियो, जनयुद्धमा माओवादीलाई भात खुवाउने पनि त्यही भारत थियो भनेपछि त एउटा आखिर त्यसैले अब उनीहरूको के भने यी दुइटै जुन नेपाली उनीहरूको भाषामा भन्यो भने मित्र, भारतका मित्र, नेपालीले भन्यो भने उनीहरूका भनौँ न उनीहरूका दलाल अथवा उनीहरूको हित साधन गर्ने शक्तिहरूको बिचमा मात्रै द्वन्द्व हुन्छ नि त। अब यसले चाहिँ जसरी घरका 5 भाइ छोराहरूको बिचमा झगडा भयो भने गार्जेनले मिलाउन खोज्छ, त्यस्तै मिलाउन पनि खोजेको होला नि। तर अंशमै झगडा परेपछि त आफ्नो भाग नलिकन नहुने, जस्तै कौरव पाण्डवको लडाइँ जस्तो हुने भयो होइन। ठिक छ, यिनीहरूको रिमोट एकै ठाउँबाट चलेको छ, तपाईँको सङ्केत त्यो भयो। अब अहिले तपाईँको हातमा संविधान पनि मैले देखिरहेको थिएँ,
कार्यपालिका भर्सेस न्यायपालिका देखिरहेछ। केपी ओलीले न्यायपालिकाको अङ्गहरूमाथि प्रहार गरिरहेछ, न्यायपालिकाले केपी ओलीले प्रहार गरे भनेर एकले अर्काले धम्क्याएको आरोप लगाइरहेछन्। तपाईँले कसरी हेर्नु भएको छ? अनि एउटा कुरा के हो भने जस्तो यो पार्लियामेन्ट्री सिस्टममा अनि पुँजीवादी प्रणालीमा होइन, अब व्यवस्थापिका कानुन संविधान बनाउने, कार्यपालिका सरकार सञ्चालन गर्ने, न्यायपालिका विभिन्न किसिमका समस्या द्वन्द्वलाई सम्बोधन गर्ने होइन, यी तीनटा निकायहरू छन्। यिनीहरू सम्बन्धित भए पनि स्वतन्त्र हुन्, स्वायत्त हुन् र यिनीहरूले एकअर्कासँग कनेक्टेड भए पनि स्वतन्त्रतापूर्वक उनीहरूले काम गर्नुपर्छ भन्ने अपेक्षा गरिन्छ होइन। त्यसकारण कार्यपालिकाका मान्छेले न्यायपालिकालाई अनुचित ढङ्गले प्रभावित पार्ने ढङ्गको अभिव्यक्ति दिनु काम गर्नु हुँदैन होइन। र त्यस्तै अरूहरूले पनि त्यो काम गर्नु हुँदैन। अहिले ठिक छ, प्रधानमन्त्रीको एउटा विश्वासमा एउटा समस्या पर्यो, एउटा विश्वासमा यो संविधानले म 76 धाराको एक उपधारा अन्तर्गतको प्रधानमन्त्री हुँ, 76 को 5 उपधाराको जुन प्रधानमन्त्री जो 20-25 दिनको प्रधानमन्त्री हुन्छ उसले बहुमत प्राप्त गर्न सकेन भने उसले पार्लियामेन्ट विघटन गरेर ताजा चुनावमा जान सक्छ भने म त लगभग 3 वर्ष जस्तो सरकारमा चलाइरहेको मान्छे म पूर्ण भनौँ न बहुमत प्राप्त प्रधानमन्त्रीले अब समस्या पर्दा संसद विघटन गरेर किन त्यहाँ जान सक्दिनँ, किन म चुनावमा जान सक्दिनँ भन्ने प्रधानमन्त्रीको जिराह होला। धारा 85 मा अब त्यहाँ हुन त त्यहाँ त्यो एउटा स्वतन्त्र धारा छ होइन। अब संविधान संसद विघटन हुने काम होइन भएको छैन। संसद विघटनले आयु छुट्याउने बाहेक यो संसदको कार्यावधि 5 वर्षको हुन्छ भन्ने लेख्ने धारा पनि छ होइन। त यी कुराहरूबाट चाहिँ प्रधानमन्त्रीलाई संसद विघटन पनि हुनसक्छ, त्यहाँ 76 का उपधाराहरूमा लेखिएको भन्दा भिन्न ढङ्गले पनि संसद विघटन हुनसक्छ भन्ने प्रधानमन्त्रीलाई परेको छ, पर्न सक्छ होइन। मलाई पनि परेको छ, हुन्छ कि क्या हो भन्ने जस्तो लाग्छ। त्यसै कारण हामीले चाहिँ यसलाई चाहिँ यो प्रतिगमनै भयो, यो प्रतिक्रान्ति नै भयो भनेर गएका छैनौँ। यद्यपि प्रधानमन्त्रीको कदम चाहिँ यो चाहिँ संविधानमा स्पष्ट धारा छैन र पनि उहाँले दुस्साहस गरेर विघटन गर्नुभयो। अब यो त न्यायालयको यो धेरै यो चाहिँ रिस्की छ, यो चाहिँ धेरै जोखिमयुक्त छ, यसबाट भोलि निरुपमुखता प्रतिगमन पनि उब्जिन सक्छ भनेर हामीले यसलाई कदमलाई समर्थन गरेका छैनौँ। तर पनि के भने सर्वोच्चले निर्णय गरोस्, हामी सर्वोच्चको निर्णयलाई पर्खन्छौँ भनेर हामीले यसलाई खारेज गर भनेर पनि आन्दोलनमा छैनौँ। यद्यपि यो बढी भयो भनेर त हामीले विरोध गरिरहेका छौँ, तर यसलाई पुनर्स्थापना गर भनेर पनि गएका छैनौँ, यसलाई सदर गर पनि भनेका छैनौँ होइन। अब संविधानसँग मेल खाइरहेको छैन, जोखिमपूर्ण छ, सर्वोच्चले यो विचार गरेर यसको निर्णय दियोस् भन्ने। किन संविधानमा पनि केही त्रुटिहरू केही कमीहरू छन् र केही त्यसले भनौँ न केही संविधान प्रधानमन्त्रीले विघटन गरेर जाने केही साना छिडपालहरू पनि छन्। त यसलाई सर्वोच्चले कसरी व्याख्या गर्छ त्यो हेरौँ, तपाईँहरू पर्खेर हेरौँ, हाम्रो पर्खेर हेरौँ भन्ने पक्षमा छौँ। म अन्तिमतिर छु। जस्तो वामदेव गौतमले यही बिचमा एउटा अभियान चाल्नु भएको छ, वामदेव तपाईँको हिजोको सहकर्मी पनि हो, उहाँले चाहिँ फेरि यो एकता अभियान भनेर थाल्नु भएको छ। के त्यो वामदेवको अभियानले साँच्चीकै फेरि यिनीहरू एक होलान्? खै एउटा के रहेछ भने अब उनीहरूको दुई समूह बिचको प्रधानमन्त्री ओली र पूर्व प्रधानमन्त्री प्रचण्डका दुईटा समूह बिचको झगडा, यिनीहरूको बिचको तिक्तता, शत्रुता, अविश्वास, एकअर्कालाई सिद्ध्याउने अभियानलाई हेर्ने हो भने त उनीहरू त्यो पार्टीको ती दुईटा समूहको बिचमा फेरि एकीकरण होला भन्ने त मलाई पटक्कै लाग्दैन। तर एउटा कुरा के छ भने यस्तो भनौँ, हिजै अस्ति मात्रै निर्वाचन आयोगले दुईटै दल समूहहरूलाई प्रधानमन्त्री ओलीको समूह र पूर्व प्रधानमन्त्री प्रचण्डको समूहलाई तपाईँहरूको आफ्नो कुरा अगाडि सार्नुहोस् भन्दा उनीहरूले पार्टी फुटेर अलग अलग भए जस्तो गरेर प्रतिवेदन दिएका छैन। उनीहरूले पार्टी एउटै हो, खालि त्यो पार्टीको आधिकारिकता केपी ओलीले दाबी गर्ने
अर्कोपट्टि आधिकारिकता पूर्व प्रधानमन्त्री प्रचण्डले दाबी गर्ने कुरा मात्रै छ। हेर्नुहोस् किन यो सुन्नुहोस्, अब सुन्नु, भोलि अब प्रधानमन्त्रीको पत्र पत्रिकाबाट देखिन्छ एकदम स्ट्रङ विश्वास, एकदम अत्यन्त बलियो विश्वास के छ भने यो विघटन सदर हुन्छ, चुनावमा जाने बाटो खुल्छ भन्ने उहाँलाई पुरा विश्वास देखिन्छ उहाँको अभिव्यक्तिबाट, होइन। कहिले यसतो अभिव्यक्ति दिनुहुन्छ कि त्यसले न्यायालयका न्यायाधीशहरूलाई पनि निर्देशन गरेको हो कि जस्तो लाग्छ, होइन। त्यस्तै ढङ्गले बोल्नु नहुने नै हो, होइन, हुँदैन, होइन। तर त्यस हदसम्मको विश्वास एकापट्टि देखिन्छ, यतापट्टिको त्यस हदसम्मको यो पुनर्स्थापना नै हुन्छ। कुनै पनि हालतमा यो विघटनमा जानुहुन्न, विघटनमा जानु प्रतिक्रान्ति हो, प्रतिगमन हो भन्ने यतापट्टि छ। अब यदि पुनर्स्थापना भयो भने यहाँ देशमा आगो बल्छ, विद्रोह हुन्छ भन्ने भन्नुहुन्छ, आदि तमाम कुराहरू छन्। अब यिनीहरूको बिचमा यति तिक्तता भए पनि उनीहरूले पार्टी फुटेको, हाम्रो अलग पार्टी हो त्यो अलग पार्टी हो भनेर निर्वाचन आयोगमा अहिलेसम्म कागज पठाएका छैन। हेर्नुहोस्, भोलि मान्नुहोस् कुनै कारणवश अब यो सर्वोच्चले निर्वाचन र विघटन र निर्वाचनलाई सदर पनि गर्न सक्छ, अथवा गरेन र उसले पुनर्स्थापना पनि गर्यो भने खुद केपी ओलीको स्थिति के हुन्छ मैले देखिरहेको छु कि उनीसँग 40% सांसद पुग्छन् कि पुग्दैनन्, त्यो पनि प्रश्नवाचकै छ। उनीसँग 40% सदस्यहरू सिसिएमहरू पुग्छन् कि पुग्दैनन्, त्यो पनि कुरा उठ्न सक्ला। त उनले संविधानले भनेअनुसार भनौँ अथवा दल बदलु त्यो अनुसार चाहिँ त्यो केपी ओलीले अलगै पार्टी खोल्ने पार्टीको हैसियत भएन भने केपी ओलीले नै एउटै पार्टी हो भनेर जानुपर्ने एउटा बाध्यता छ। अनि अरूले पनि एउटै पार्टी हो भनेर जाने बाध्यता भएको हुनाले अब प्रचण्डले के अरे वामदेवले जुन अभियान चालेका छन् त्यो अभियानले यो जुन यी दुईटा समूह बिचको यो जुन कमजोरी छ नि, यो जुन किसिमको यसलाई भनौँ न उनीहरूको जुन सफ्ट बेली छ यसलाई प्रयोग गर्न खोजेको छ। भोलि त्यस्तो भयो भने वामदेवको अभियान चाहिँ यदि पुनर्स्थापना भयो भने वामदेवको अभियानले भाउ पाउँछ, सार्थकता पाउँछ, सार्थकता पाउँछ, होइन। एउटा त्यो पनि हो। अर्को कुरो अब यदि भोलि त्यस्तो भएर अब एउटा सम्भावना पनि छ कि सर्वोच्चले विघटनलाई सदर गरिदियोस्, निर्वाचनलाई सदर गरिदियोस्, होइन। त्यसका धेरै जटिलताहरू छन्, त्यसबिचमा उसले गर्न पनि सक्ला, होइन। उसले गरिदियो भने पनि अब दुईवटा अलग भएर जान्छ। अब त्यस्तो स्थितिमा कतापट्टि जाने भनेर निर्णय गर्न पनि वामदललाई सजिलो हुन्छ। त्यही कारण यी दुइटै कुरा हुन्, एउटा केही यसको चान्स पनि छ एकीकरणको, केही यसमा उहाँलाई डिसाइड गर्न रोज्न पक्ष रोज्न सजिलो पनि हुने हुनाले उहाँ बिचको बाटोमा हुनुहुन्छ। तर दुई थरीले अहिले शेरबहादुरको खुब तानातान गरिरहेछन्। शेरबहादुर प्रधानमन्त्री बन्छन् कि भनेर आकलन भयो। माधव प्रचण्डले पनि शेरबहादुरलाई प्रधानमन्त्रीको प्रस्ताव, केपी ओलीले पनि प्रस्ताव। अब यसले गर्दाखेरि राजनीति कता जाने हो भन्ने कुरा। एउटा कुरा के हो भने यो विचित्रको हुन्छ कि यदि कुनै पनि दल जस्तै नेकपा मालेले पनि अहिले हामीले पनि यी दुईवटा पार्टीलाई, यी दुईवटा समूहलाई अलग अलग पार्टी भनेर कुरा गर्न मिलेन नि त। अब निर्वाचन आयोगमा उनीहरूको त्यो बयान छ, दुइटैले नेकपा हामी हौँ, नेकपा हामी हौँ भनेर गएको छ। हाम्रो अलग अलग भनेर त कोही गएका छैनन्। अनि एउटा समूहलाई मैले यी अलग हुन् भनेर बातचित गरेँ भने मै फेल त्यसमा शेरबहादुर देउवाको आकलन ठिक छ, उनीहरू करेक्ट छन्, उनीहरू सही छन्। किन कसरी यी दुईवटा पार्टी नछुट्टिकन, यिनीहरू कानुनी ढङ्गले अलग पार्टी नभइकन कुनै एउटा समूहसँग कसरी प्रमुख प्रतिपक्षले समीकरण गर्न सक्छ? त्यो त मिल्दै नमिल्ने कुरा। भोलि दुइटै एक भयो भने कहाँ छ त्यो समीकरण? त्यही कारण यस मामलामा शेरबहादुर देउवा नेपाली काङ्ग्रेस अलि होसियारै देख्छु म, होइन। त्यसमा पनि जस्तो भनौँ हिजोको घटनापछि त यिनीहरू छुट्टिएकै छैनन्, यिनीहरूको नामी छुट्टिएकै छैन, यिनीहरू अलगै होइनन्, कानुनी ढङ्गले एउटै छन्। भोलि पुनर्स्थापना भयो भने यिनीहरू एउटै भएर जान्छन्। त्यस्तो बेलामा शेरबहादुरले कुनै एउटासँग गठबन्धन गर्यो भने भोलि शेरबहादुरको गठबन्धन त्यो भड्खालामा पर्दैन। त्यस कारणले गर्दा अहिले दुइटैसँग कुरा गर्नु एउटा कुरा हो, हामी पनि दुइटै कुरा आयो भने दुइटैसँग कुरा नगर्ने कुरा उठ्दैन। तर पार्टी भनेर, स्वतन्त्र पार्टी भनेर ओलीले नेतृत्व गरेको समूहलाई मान्नु र प्रचण्ड माधवले नेतृत्व गरेको समूहलाई मान्नेको मूर्खता हो। न्वारन नहुँदासम्म यसै न्वारन नहुँदा कानुनी ढङ्गले उनीहरू सेपरेट नभइकन उनीहरूलाई अलग अलग पार्टीको रूपमा सम्बन्ध विस्तार गर्न खोज्नु, त्यो विस्तार गर्न खोज्नेको मूर्खता हो क्या। समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण भनेर राख्दिनु। यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।